तालिममा हाम्रो पड्किन भने थुक लगाएन भन्थे गुरुबाले त्यो गोलीमा थुक लगाएपछि पड्किन्थ्यो अब त्यो आतङ्ककारीसँग लड्दा पड्किन भने फेरि थुक लाउनुतिर लाग्नु फेरि एकचोटि एउटा अँधेरी रात थियो क्या अँधेरी रात जुन उनीहरूले भरिसक्यो अँधेरी रात नै छान्थ्यो अब बिजुली हुँदैन थियो नि त उहाँ ए अँधेरी रातमा चाहिँ सजिलो हुन्छ भनेर आफूले नदेखुन् भनेर हो अब यसरी धा आवाजले पनि उनीहरूले सुन्नु पर्यो गोली हाने गोली नसक्नु नहान भन्नु पर्यो बुझिहाल्थ्यो होला होइन उनीहरूले सुनेको त राम्रै हो त ए गोली हाने छैन उनीहरूले राखिरहेछन् भन्ने त सुन्नु पर्यो सुन्नु पर्यो प्रत्येक ठाउँमा गएर केटाहरूलाई ल ठिक छ है त ठिक छ अलिकति बचेर गर भन्यो यता पनि गयो उता पनि गयो जति क्षति भयो नि हाम्रो पुलिसहरू अथवा काहीँ पनि जति क्षति भयो नि त्यो अन्धाधुन्दा गोली हानेर गोली सकिएर भयो कि अनि अब भोलिपल्ट बिहान चाहिँ अब खबर भयो नेपालगञ्जबाट डिआइजी साहब हेलिकप्टर आउनुभयो आएपछि सान्त्वना दिने त होइन गाली पो गर्नुभयो त यो मलाई मलाई त के भन्नुभयो भने यो शिवाकोटी त फिल्मको मात्रै हिरो रहेछ फिल्ममा मात्रै यसले गुन्डा कुट्दो रहेछ बाहिर त मार्नै सक्दो रहेछ खोइ मारेको भन्नुहुन्छ मर्या भए भएर खुसी हुन्थे होइन मर्या भए खुसी हुन्थे अरू कुरा ल तिमीहरूले गोली बचायो तिमीहरूले हतियार बचायो तिमीहरूले ज्यान बचायो सबभन्दा ठुलो कुरो यही हो वरिपरि ड्युटी हुन्थ्यो उहाँहरूको भित्र स्कच हुन्थ्यो कहिले कुन ब्रान्डको कहिले कुन ब्रान्डको स्कच हुन्थ्यो अनि आउनु पर्दाखेरि हेलिकप्टर भइहाल्थ्यो राज्यले पैसा तिर्दिहाल्थ्यो अनि आधा पैसा हेलिकप्टरलाई भयो आधा पैसा अरूलाई चाहिँ कमिसन जान्थ्यो 10 वर्ष जनयुद्ध त यिनीहरूलाई के पनि थाहा छैन यी हाकिमहरूलाई यी नेताहरूलाई उनीहरूले के पनि थाहा छैन अनुभूति गर्न पाएन अनुभूति नै यिनीहरूले त कमाउने मौका भयो त्यतिखेर 10 वर्ष त कमाउने मौका भयो लुकेर खाँदाखेरि अब त्यो चिप्लो अनि एउटा एउटा पोथ्रो बुट्टामा अड्केँ म नत्र त सिधै जान्थेँ म र यथार्थ नजिक त के भने माओवादी द्वन्द बढ्नु माओवादी हुनु धेरैमा त अलिकति दमन नै हो राज्यतिरको राज्यको जुन किनभने मलाई नै थाहा छ नि कार्यक्रमले गर्दा होइन सुरु सुरुमा त घर त्यो बिचरा केट लोग्ने मान्छेलाई देख्यो भने माओवादी भनेर मारिदिया छ आर्मी केटाकेटीलाई देख्नु हुँदैन अनि चलचित्रतर्फ धेरै नै चाहिँ यहाँले अभिनय गर्नुभयो त्यसपछि लगभग कति चलचित्र पुग्यो होला भन्ने चाहिँ यहाँले 70-80 त पुगेको छ त्यतिखेर धेरैजना प्रड्युसर धेरैजना डाइरेक्टर मसँग कन्सल्ट गर्न थाले राम्रो भएको कारणले त्यसमा राजेश हमालजी पनि हुनुहुन्छ सरोज खनालजी पनि हुनुहुन्छ सुनिल थापा पनि हुनुहुन्छ होइन मल्टी स्टार कास्ट हो त्यो फिल्म त्यसपछि प्रियसीमा हिरो गरेँ अब त्यसको पनि कथा छ भन्दा हुन्छ लामो होइन प्रियसीमा पनि कस्तो भयो भने माओवादी चाहिँ कसरी बढ्यो कसरी माओवादी युद्ध भयो भन्ने कुरालाई अलिकति हाइलाइट बनायो मतलब राज्यतर्फको शोषणले गर्दा दबाको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको है भन्ने किसिमको कथा चाहिँ हो इन्सपेक्टर किस्ने अपराधीलाई अचार पिसे चाहिँ पिस्ने भने त यो त अलिकति यो खेलको कुरा गरौँ खेलकुद क्षेत्रको यहाँको चाहिँ विभिन्न मेडलहरू पनि जित्नु भएको छ मैले अहिले तिनै आतङ्ककारीहरूलाई सलाम गरेर बस्नु परेको छ होइन देश लुट्या छन् तिनीहरूले नै अरबौँको सम्पत्ति जम्मा गरेका छन् तिनीहरूले नै उनीहरूकै छोरा नाति छोरी बुहारी जति सबै उनीहरूकै छन् अहिले पोस्टमा र पदमा जो बिचरा हाम्रो उत्थानको लागि भनेर लडे जो अपाङ्ग भए जो शहीद भए ती त कहाँ छन् कहाँ छन् जसले चाहिँ आफ्नो मुक्ति खोजे तिनीहरूको चाहिँ मुक्ति खोजे अथवा उनीहरूलाई ठुलो सपना देखाइयो यो सबै तिमीहरूको हो हामी यस्तो हामी त्यो ठाउँमा पुग्छौँ भने तर त्यो ठाउँमा को पुग्यो भने जो चाहिँ बाहिर यो देशमा पनि थिएनन् द्वन्द्वमा बाहिर बसेर मोज गरे लुटेका लुटेका सम्पत्ति गरे आज तिनीहरू नै धनी छन् अरबपति छन् जताततै व्यापार बिजनेस उनीहरूकै छ यो हो सुनौलो टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन जीशी आजको हाम्रो यो कार्यक्रम विशेष र रोचक रहेको छ आज हाम्रो विशेष अतिथि हुनुहुन्छ नेपाल प्रहरीका अवकाशप्राप्त प्रहरी नायब उपरीक्षक डिएसपी कृष्ण शिवाकोटी उहाँको परिचय डिएसपीले मात्रै पुरा हुँदैन सायद तपाईँ धेरैले त उहाँलाई चिनेको पनि हुनुहुन्छ होला चलचित्र र विभिन्न टेलिश्रृङ्खलाको कलाकारको रूपमा सायद मलाई लाग्छ प्रहरी अफिसर भन्दा पनि धेरैजसोले कलाकारकै परिचयबाट चिन्नुहुन्छ होला
उहाँ 10 वर्षे माओवादी युद्धको बेला युद्धको निकै प्रभावित जिल्लाहरूमा बस्नुभयो र माओवादी सेनाहरूको विभिन्न लडाइँहरूमा पनि पर्नुभयो। आज हामी उहाँको जीवनका युद्ध अनुभूतिसँगै उहाँको जीवनमा आइपरेका विभिन्न अनुभूतिहरूसँगै उहाँको कलाकारिताको कुरा र उहाँका विचार धारणाहरू पनि प्रस्तुत गर्दैछौँ। सरलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा। धन्यवाद भाइ। यहाँले प्रहरी र कलाकार मध्ये कुन क्षेत्रलाई प्राथमिकता दिनुभयो अथवा यहाँले कुन चाहिँ क्षेत्रलाई अगाडि राख्नुहुन्छ? होइन, दुइटै कुरोले मलाई चाहिँ प्राउड बनाउँछ, म गौरव गर्छु दुइटै कुरोले। नेपाल प्रहरी भनेको नेपालको एउटा खम्बा हो, एउटा सङ्गठन, एउटा पवित्र सङ्गठन हो, जहाँ चाहिँ आएर मान्छेले सेवा, देशको सेवा, समाजको सेवा, व्यक्ति सेवा गर्ने इच्छा भएको मान्छेले गर्न चाहने ठाउँ र एउटा ठुलो प्लेटफर्म हो र जीविकोपार्जनको माध्यम पनि हो। त्यसले गर्दाखेरि म प्रहरी हुँ, थिएँ या हुँ भन्न, अझै पनि म प्रहरी हुँ भन्नलाई मलाई कुनै पनि हेजिटेट हुँदैन, हेजिटेट हुनुपर्ने कारण छैन। जबकि जुन सङ्गठनमा मैले 30-30 वर्ष बिताएँ, त्यो सङ्गठन भनेको त मेरो मातृ सङ्गठन हो, मेरो आमा हो, जसले मलाई हुर्काउनुभयो, पाल्नुभयो, हुर्काउनुभयो र आज पनि म त्यसैको डिभिडेन्ट खाइराखेको छु। त्यसकारण म प्रहरी हुँ, यो देशको प्रहरी हुँ र म कलाकार पनि हुँ। दुवैलाई बराबर दृष्टिले नै हेर्नु, एकदम काहीँ त्यसमा चाहिँ तलमाथि 19-20 गर्नुपर्ने कारणै छैन। अलिकति विगततर्फ, सुरुवाती दिनतर्फ, यहाँको चाहिँ बाल्यकालतर्फ हामी अगाडि बढौँ। यहाँको चाहिँ बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो? मेरो बाल्यकाल एक ठाउँमा बितेन। हजुर, इलाम हो मेरो घर। हजुर, इलाममा जन्मिएँ म। इलाममा जन्मेर 2-4 वर्ष 4-5 वर्ष बसियो होला। त्यसपछि मेरो बुवा चाहिँ के अरे यो कामको खोजीमा जाँदाखेरि चाहिँ वाणिज्य ब्याङ्कमा झापा भद्रपुरमा सुरुवात गर्नुभयो। पहिला त्योभन्दा अगाडि शिक्षक हुनुहुन्थ्यो ताप्लेजुङतिर, कता कतातिर गर्नुभयो, तर त्यहाँ पनि काम मात्रै गर्ने, पैसा चाहिँ तलब चाहिँ नदिने भयो अरे भन्ने सुन्थेँ म पछि। अनि त्यतिखेर काम चाहिँ गराउने अनि पैसा तलब नदिएपछि त अब भएन, परिवार पेट पनि पालिएन, परिवार पनि पालिएन, अनि त्यो छोड्यो। अनि गइसकेपछि अनि वाणिज्य ब्याङ्कमा जागिर लागेछ भद्रपुरमा। अनि अलिक वर्षपछि हामीलाई भद्रपुर तान्नुभयो। सुरुवाती पढाइ कखरा त्यहाँ पढियो, त्यसपछि त्यहाँबाट झापा नै हो तर दमक भन्ने ठाउँमा नयाँ ब्रान्च खुलेर त्यहाँ सर्वा हुनुभयो, त्यहाँ पढियो। त्यसपछि भोजपुर गइयो, भोजपुरमा 1-2 वर्ष बसियो। त्यसपछि दिक्तेल गइयो खोटाङ, त्यहाँ 1-2 वर्ष बसियो। अनि मैले एसएलसी चाहिँ जनकपुरमा आएर गरेँ, होइन। अनि त्यसपछि आइएको कलेज फेरि म भद्रपुर गएर झापामा मेची क्याम्पस पढेँ, अनि बिए पढ्न फेरि त्रिचन्द्र क्याम्पस काठमाडौँ आएँ। मलाई मतलब मेरो बाल्यकाल कहाँ बित्यो भन्ने कुरो त अब तपाईँले अनुमान लाउनुहोस् कि एक ठाउँमा कहिले पनि बितेन, सबै ठाउँमा बित्यो। र यो चाहिँ मेरो फेरि सुनौलो उत्कृष्ट समय किन भयो भने हरेक ठाउँको मेरा साथीहरू छन्, आज छन्। कोही ठुला भएका छन्, कोही ठिक छन्, कोही सबै छन्, होइन। ती सबै ठाउँका चाहिँ मेरो, यी सबै ठाउँ जहाँ जहाँ म बसेँ त्यो चाहिँ मेरो आफ्नो घर, म यो ठाउँको हुँ भन्ने जस्तो लाग्छ। उसो यहाँले धेरै स्थानहरूमा चाहिँ आफ्नो त्यो बाल्यकाल पनि भनौँ र एउटा किशोर अवस्था पनि बिताउनु भयो उसो भाइ। विशेष त पछिल्लो समयमा त काठमाडौँमै बित्यो होला होइन, त्यसपछि काठमाडौँ आइसकेपछि। त्यसपछि धेरै जसो चाहिँ काठमाडौँ बित्यो, तर जागिरको सिलसिलामा त बाहिर पनि गइयो नि। अब यहाँको चाहिँ प्रवेश चाहिँ कसरी भयो नेपाल प्रहरीमा? नेपाल प्रहरीमा मेरो प्रवेश कस्तो हो भने अलिकति यो कथा छ यसमा। हजुर हजुर, म त्रिचन्द्र कलेजमा पढ्थेँ। त्रिचन्द्र कलेजमा चाहिँ अब हाम्रो साथीभाइहरू ग्रुप थियो, त्यो ग्रुपमध्ये एकजना वरिष्ठ कलाकार रवि गिरी पनि हुनुहुन्छ, ऊ पनि मेरो क्लास फ्रेन्ड हो। अनि अर्को कुरो, एन्फाको निवर्तमान अध्यक्ष, त्यो धेरै वर्षसम्म अध्यक्ष हुनुभयो, गणेश थापा, उहाँ पनि मेरो क्लास फ्रेन्ड हो। त्यस्ता धेरै साथीहरू हुनुहुन्छ, अब नाम लिएर साध्य छैन। अनि के भयो एक दिन भने, लिजरको बेलामा हामी साथीभाइ यसरी ग्रुप भएर गफ गरिरहेको थियौँ, गोर्खापत्र लिएर आएछ गणेशले। हजुर,
ल शिवाकोटी अब यसपालि चाहिँ सयको पोस्ट खुल्यो यो भन्दा अगाडि कहिले पनि खुलेको थिएन यो भन्दा अगाडि असयको खुल्थ्यो तर यसपालि चाहिँ प्रयसायक निजी सेवा भनेको सय हो सयको खुल्यो भनेर आयो ओहो त्यस्तो हुन त एकदम राम्रो राम्रो अपर्च्युनिटी हो भन्ने कुरा हो अनि फर्म भरियो जाँच दिने गइयो जाँच दिन थालिसकेपछि थाहा भयो यो सही होइन रहेछ असही नै रहेछ भन्ने कुरो हो होइन किनभने हामीलाई त अब बाहिर पब्लिकलाई थाहा छैन होला सहीलाई के भन्छ असहीलाई के भन्छ सही असही इन्सपेक्टर डिएसपी भन्ने मात्रै थाहा छ प्रहरी नायब निरीक्षक भनेको चाहिँ सही हो होइन त्यही कुरो प्रहरी नायब उपरीक्षक भनेको चाहिँ डिएसपी हो त्यस्तै प्रहरी सहायक निरीक्षक भनेको चाहिँ असही रहेछ तर अब त्यो नायब निरीक्षक पनि हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा भएन प्रहरी सहायक निरीक्षक पछि त निरीक्षक हुन्छ होला इन्सपेक्टर हुन्छ होला भन्ने भयो होइन अनि त्यसपछि चाहिँ थाहा भएर भए तापनि हामीले चाहिँ अनि अब असही नै भए पनि त्यत्रो ग्रुपमा कम्पिटिसन हुँदै आयौँ के अरे सेलेक्ट हुँदै आइयो अर्को कुरो हामी मध्यमवर्गीय परिवारको मान्छेहरूलाई जागिर काहीँ न काहीँ झुन्डिनु नै थियो तीमाथि सरकारी जागिरमा झुन्डिन पाउँदा त राम्रै कुरा भयो अर्को कुरो चाहिँ के हो भने म अलिकति सानैदेखिको मेरो नेचर चाहिँ फौजी टाइपकै थियो खेलकुद गर्ने आदि इत्यादि यस्ता यस्ता कुराहरू हुन्छ नि अलिकति खेलकुद गरिदिने अनि तन्दुरुस्ती कुद दौडधुप गर्नुपर्ने स्वभावकै थिएँ क्या म पढाइमा ध्यान कम दिने खेलकुदमा बढी दिने खालको स्वभावको थिएँ क्या म अनि त्यो स्वभावको मान्छे चाहिँ प्रहरी अथवा आर्मी प्रहरी फोर्समा जानु पर् जाँदा सौदिलो हुन्छ भन्ने पनि भयो अब भोलि पढिसकेर लोकसेवा दिँदा पास हुन्छ कि हुँदैन सोर्स हाम्रो छैन यो देशमा सबभन्दा ठुलो संसारको सबभन्दा ठुलो हाम्रो परिवार हो भने मेरो बुवा ब्याङ्कको म्यानेजरसम्म हुनुभयो भनेपछि यहाँ त काका बडा फुपू मामा ससुरालीतिरका होइन जेठान आदि इत्यादि चाहिँ सोर्स हुनु पर्यो कि राजनीतिमा लाग्नु पर्यो होइन कि एकदम ब्युरोक्राट्समा चाहिँ एकदम माथिल्लो स्तरमा छ भन्नु पऱ्यो कि कुनै पार्टी साटीको चाहिँ झोले भएर हिँड्नु पऱ्यो ती सबै केही पनि थिएनौँ हामी सिम्पल फ्यामिली मध्यम वर्गको फ्यामिली भएको कारणले गर्दाखेरि अब त्यो असही नै भए पनि त ठुलो कुरो हो नि होइन अब जागिरे हुनु बाउआमाको टाउकाबाट बोझ घट्नु हामीले जागिर खानु भनेको बोझ घट्नु हो अथवा त्यो घरमा चाहिँ बाँडी चुडी खर्च आउनु हो भनेपछि अनि त्यो थाहा पाएर पनि गरियो कति सालतिरको कुरा होला सर यो 40 सालतिर गयो 40 सालको त्यति बेला चाहिँ यो सरकारी जागिर खानको लागि सोर्स फोर्सको चल्ने कस्तो थियो अवस्था त्यो त कहिले पो कम भएको छ र नेपालमा थियो है त्यति नेपालमा कहिले कम भएको छ अहिले अहिले त झन् त्योभन्दा ज्यादा त्यतिखेर बरु पैसाको कुरो हुन्थेन भनसुनमा हुन्थ्यो अहिले त पैसा बिना त हेर्दा पनि हेर्दैन यसरी यसरी निहुरेर यसो मान्छे पनि हेर्दैन पैसा एकदम ब्रिफकेसको आवाज आयो भने चाहिँ फुट्ट यसो हेर्छन् अलिकति ठुलो आँखा पारेर हेर्छन् नत्र अहिले हुँदैन त्यति डिफरेन्स भइसक्यो यहाँले चाहिँ केही भन्ने दिनुपर्ने कसैले चाहिँ भनसुन गर्नुपर्ने त्यस्तो भएको भएन परेन त्यतिखेर त मैले गौरव के गर्नुपर्छ भने मैले प्राउड के गर्नुपर्छ भने आइजिपी साहब त्यतिखेर डिबी लामा हुनुहुन्थ्यो उहाँ पनि स्ट्रेट फरवर्ड यस्ता पैसा कमाउनु घुस खानुपर्छ भ्रष्टाचार गर्नुपर्छ भन्ने त उहाँलाई थाहा थिएन पड्काउनु पऱ्यो बाटैमा पड्काउने मतलब अनुशासन चाहिन्थ्यो उहाँलाई होइन उहाँले मलाई देखेपछि कुनै माध्यमबाट मलाई देखेपछि हो यस्तो मान्छे हुनुपर्छ पुलिसमा यो हाइट भएको यस्तो मान्छे लुगा सुहाउनुपर्छ सौदिलो हुनुपर्छ भनेर उहाँले मलाई इन्करेज चाहिँ गरे हो होइन तर खुवाउने पियाउने दिनुपर्ने त्यस्तो दिनुपर्ने स्थिति भए त हुनै सकिँदैन थियो नि हामीलाई काठमाडौँमा बसेर खान र बस्न पढ्नलाई गाह्रो थियो होइन हामी खाजा खाँदैन थियौँ पैसा नभएर होइन हामी बिहान भात खायो बेलुका एकैचोटि भात पकाएर भात खानु पर्थ्यो खाजा खाने पैसा हुँदैन थियो भनेपछि अब हामीले कता दिने के दिने तर के चाहिँ राम्रो भने बुवा आमालाई थाहा नभइकन जागिर खाएँ भने मतलब दुःख नदिखाउन ल है भन् उहाँहरूलाई त्यो बोधरेसन पनि भएन अब मेरो छोरो पढिसक्यो अब के गर्ने होला कहाँ जागिर खान्छ भन्नु पनि परेन फुत्त लाग्यो त्यो सबभन्दा ठुलो कुरो हो धेरैजसो यो चाहिँ
अङ्ग्रेजी सर्टकट फर्ममै चाहिँ विभिन्न प्रहरीका विभिन्न स्थानहरू हुन्छन् होइन विभिन्न पदहरू हुन्छन् भनौँ न पदहरूलाई चाहिँ इङ्ग्लिसको त्यो सर्टकट फर्ममा बुझिने तर नेपालीमा चाहिँ धेरैले नबुझिने नचिनिने हुन्छ शब्द पनि उस्तै उस्तै खालको हुन्छ त्यसको कारणले गर्दाखेरि पनि अप्ठ्यारो हुन्छ होला नि जस्तै त्यही अप्ठ्यारोले त हामी झुक्किएर चाहिँ प्रहरी सहायक निरीक्षक भनेपछि सही होला भन्ने ठानेर गइयो के धेरैले त्यस्तो अलिकति अप्ठ्यारो हुँदो रहेछ प्रहरी निरीक्षक प्रहरी उपनिरीक्षक उपरीक्षक जस्ता शब्दहरू जुन छ नि ती अहिले पनि त कतिपय पत्रकारहरूले पत्र पत्रिकामा अथवा यसरी चाहिँ इन्टरभ्यू लिँदा पनि अथवा पत्रिकामा लेख्दाखेरि अब प्रहरी महानिरीक्षक लेख्नुपर्ने प्रहरी अर्कै लेख्या हुन्छ होइन प्रहरी नायब प्रहरी नायब महानिरीक्षक भनेको त डिआइजी हो नि त त्यो डिआइजीलाई पनि प्रहरी नायब निरीक्षक लेखेको थियो अस्ति हाम्रो यो सुदूरपश्चिमको एउटा घटनामा डिआइजी साहबकै प्रहरी नायब निरीक्षक उत्तम सुवेदी भनेर आइरहेको थियो क्या धेरै फरक पर्छ त्यसले है त्यस अर्थ डिआइजी र सही सहीमा गयो डिआइजीलाई सही सहीको दर्जा लेखिदियो त्यो चाहिँ हाम्रो अल्प ज्ञान हो क्या हामी पत्रकार भएपछि केही कुरो सोध्छौँ केही कुरो लेख्छौँ भने नि क्लियर नभइकन पर्फेक्ट नभइकन सोध जाने छैन भने सोध्नु पर्यो दोहोरो चाहिँ जाँच गर्नु पर्यो जाँच गर्नु पर्यो त्यो त त्यसले त ठुलो अर्थ पो राख्छ प्रहरी नायब निरीक्षक उत्तम सुवेदी भनेपछि त सही उत्तम सुवेदी भयो नि त होइन त्यो कुरो चाहिँ एपोलोजाइज गर्नुपर्छ कि पर्दैन पत्रकारले होइन यी कुराहरू चाहिँ बुझ्नु पर्छ हरेक कुरा अलिकति त्यो बोलीचालीमा पनि नेपाली जुन शब्दहरू छन् नेपाली ती पदावलीहरू छन् पदहरूको विभिन्न तहहरू त्यसले चाहिँ प्रयोग बढी गरियो भने सायद त्यो सहज हुन्थ्यो होला त्यो कम भएर पनि होला है यस्तो भएको कम यसो हो हामी चाहिँ इङ्ग्लिसतिर लाग्यौँ के अङ्ग्रेजी जाने पनि नजाने पनि एसपी डिएसपी इन्सपेक्टर भनेपछि इन्सपेक्टरको के त भन्दा हामी प्रहरी निरीक्षक ज्यू भन्दैनौँ नि इन्सपेक्टर साहब भन्छौँ नि होइन यो कारणले गर्दाखेरि त्यो नेपाली चाहिँ लोप भएको हो क्या त्यसरी चाहिँ अब मान्छेलाई बुझ्नलाई चाहिँ त्यसरी सजिलो भयो सजिलो भयो तर लेख्नु पर्दा भोलि पब्लिकली चाहिँ प्रकाशन गर्नको लागि त मान्छेले बुझेरै लेख्नुपर्छ नि एकचोटि सोधेर पनि सोधेरै लेख्नुपर्छ नि अहिले त सर्च गरेँ इन्टरनेटमा आइ पनि हाल्छ सोधेर क्लियर भएपछि त सिद्धि नि त कुरो होइन एकदम कति नै कसैलाई नसो जान्ने भनेको छ तर कहाँबाट कहाँ घटाइदिएको छ पद क्या त्यस्तो गर्नुहुन्न त्यसको चाहिँ अर्थ नराम्रो लाग्छ अर्थको अनर्थ भयो अनर्थ लाग्यो अनि सर जब यहाँ त अब डिएसपीसम्मको चाहिँ पदमा पुग्नुभयो त्यो स्थानमा पुग्नुभयो अवकाश प्राप्त गर्दासम्म यहाँ चाहिँ त्यो एकदमै जुन नेपालमा 10 वर्षीय द्वन्द्व चल्यो त्यो द्वन्द्वको अवधिमा चाहिँ अब बाहिर पनि जानुभयो विभिन्न ठाउँहरूमा जानुभयो त्यस बेला त्यस्तो अप्ठ्यारो अवस्था त्यो जुन चाहिँ द्वन्द्वबाट प्रभावित क्षेत्रहरू थियो त्यो क्षेत्रमा बस्दाखेरि कुनै घटना हुने दिनहरू आयो कि आएन नि यहाँको जीवनमा किन नआउनु आयो नि मलाई म सल्यानको बडा गाउँ भन्ने ठाउँमा हजुर मेरो बेस क्याम्प मेरो क्याम्प थियो हजुर त्यति बेला के तहमा हुनुहुन्थ्यो कुन तहमा म इन्सपेक्टर थिएँ इन्सपेक्टर थिएँ हजुर इन्सपेक्टरलाई इन्चार्ज दिएर पठाउने चलन थियो हजुर त्यसमा पनि एबिसी क ख ग गरेर चाहिँ छुट्याएको थियो क प्रभावित माओवादी प्रभावित क्षेत्र भनेपछि यो सल्यान रोल्पा रुकुम यिनीहरू चाहिँ कमा पर्थ्यो होइन अनि क ख ग गरेर के गरेका थियो भने अब जान मान्दैनन् डराउँछन् जान मान्दैनन् अब हात हतियार तर सबभन्दा पहिलो कुरो त नि भाइ एउटा कुरो भन्न के मैले भन्नै पर्छ भने यो मैले भनि पनि राखेको छु पटक पटक यो सिभिल पुलिस भनेको आतङ्ककारीसँग लड्ने पुलिस होइन यिनीहरूसँग हतियार हुँदैन हतियारले लड्ने पुलिस यो प्रहरी हाम्रो प्रहरी होइन होइन तर त्यतिखेरको नेतृत्वले चाकडी गर्नको लागि हाम्रोले गर्न सक्छ हाम्रो पुलिस सक्षम छ भनेर पठायो पुरानो जमानाको चाहिँ विश्वयुद्धको चाहिँ राइफल बोकाएर थ्री नट थ्री संसारमा सबैतिर लोप भइसकेको यी मात्रै अझै पनि छ लोप भइसकेको त्यो होइन त्यो तिनवटादेखि चारवटा पड्किँदा तात छ होइन अब त्यस्ता चिज दिएर एकदमै ढिलो चल्ने है त्यो पनि ढिलो चल्ने कक गर्नुपर्ने होइन दुईवटा तिनवटा कोही कुनै गोली नपड्किने अब त्यतिखेरको गोली नपड्किन पनि त सक्छ नि त तालिममा हाम्रो पड्किन भने थुक लगाएन भन्थे गुरुबाले त्यो गोलीमा थुक लगाएपछि पड्किन्थ्यो अब त्यो आतङ्कारीसँग लड्दा पड्किन भने फेरि थुक लाउनुतिर लाग्नु होइन त्यसकारण एक त पुलिसलाई खटाउने होइन होइन अर्को कुरो त्यो राजनीतिक एउटा समस्या थियो वार्ताद्वारा समाधान गर्नुपर्थ्यो
अथवा लडी नै सकेपछि लड्ने सक्षम फोर्स पठाएर निमिट्यान्न पार्नु पर्थ्यो क्या. सिद्धिन्थ्यो पनि अन्तिममा सिद्धिने बेलामा आएर चाहिँ वार्ता गरिदिए. अब हाम्रो त्यसमा त हाम्रो केही पनि लाग्दैन. अहिले तिनै आतङ्ककारीहरूलाई सलाम गरेर बस्नु परेका छ, होइन? देश लुट्या छन् तिनीहरूले नै, अरबौँको सम्पत्ति जम्मा गरेका छन् तिनीहरूले नै, उनीहरूकै छोरा नाति छोरी बुहारी जति सबै उनीहरूकै छन् अहिले पोस्टमा र पदमा. जो बिचरा हाम्रो उत्थानको लागि भनेर लडे, जो अपाङ्ग भए, जो शहीद भए, ती त कहाँ छन् कहाँ छन्? जसले चाहिँ आफ्नो मुक्ति खोजे तिनीहरूको चाहिँ मुक्ति खोजे अथवा उनीहरूलाई ठुलो सपना देखाइयो, यो सबै तिमीहरूको हो, हामी यस्तो हामी त्यो ठाउँमा पुग्छौँ भने. तर त्यो ठाउँमा को पुग्यो भने जो चाहिँ बाहिर यो देशमा पनि थिएनन् द्वन्द्वमा, बाहिर बसेर मोज गरे, लुटेका सम्पत्ति गए, आज तिनीहरू नै धनी छन्, अरबपति छन्, जताततै व्यापार बिजनेस उनीहरूकै छ, के अरे भूमाफिया पनि तिनीहरू छन्, शैक्षिक माफिया पनि तिनीहरू हुन्, स्वास्थ्य माफिया पनि तिनीहरू हुन्, लुटा देश लुटा भ्रष्टाचारी पनि तिनीहरू हुन्, तिनीहरू नै छन्, होइन? दुःख गर्नेहरू चाहिँ जहाँको त हेर्नु न, विचार अझ दयनीय छ अवस्था. को कहाँ छ, के छ, कस्तो अवस्थामा छ भन्ने कुरो त देखिन्छ. अब अहिले यो जुन सरकारको यो भित्र आफ्नो पार्टीको यिनीहरू लडाइँ भइसकेपछि अनि यी लडाकु युद्धहरूलाई उसले सम्बोधन गर्यो अरे, अनि अहिले उसले सम्बोधन गर्यो अरे, ल कति वर्षपछि सम्बोधन किन त? यस्ता नाते स्वार्थी काम, यस्ता नाते स्वार्थी कुरा, यस्ता नाते ठग कुरा गर्नुहुन्न के सोझा साझा जनता. अहिलेको रिसर्च उसमा हेर्नु त अहिले चाहिँ दक्षिण एसियाकै सबभन्दा खुसी पहिलो नम्बरमा खुसी भएको देश नेपाल भनेर देखाएको छ. भनेपछि जस्तो सुकै गरिबी, जस्तो सुकै द्वन्द्व, जस्तो सुकै अप्ठ्यारो, जस्तो सुकै आपतमा पनि हँसिलो हाँसिरहने खुसी हुने जात हो नेपाली. त्यस्ता नेपाली हुनु त त्यो नेचर बुझेरै यिनीहरूले ठग्या होला, लुटेका होलान्, शोषण गर्या होलान्, होइन? सोझोपनको फाइदा उठाएर, तर साहसको फाइदा पनि होला है, साहसी नेपालीहरू गोर्खालीहरू होइन, साहसी भएर त सरकारी चाहिँ उसँग लड्न आए त एउटा खुर्पाको भरमा, एउटा चाहिँ हँसियाको भरमा लड्न आएको हो नि त सुरुवातमा, त्यो साहसले त हो नि, होइन? तर के को लागि उनीहरू लड्या थिए त भन्ने कुरा त्यो फुलफिल भयो त भन्ने कुरा क्वेसन त सधैँ छँदैछ नि. अब यहीँ बाहिर केही पनि छैन, हुनेवाला केही पनि छैन, उनीहरूलाई सत्ताको र कुर्सीको लोभ बाहेक केही पनि छैन नेताहरूलाई. त्यसकारण अब यिनीहरूको त कुरा गर्नुभन्दा यो मुखै गन्दा हुन्छ क्या. यिनीहरूको कुरा गर्नु भनेको आफूलाई अपवित्र बनाउनु हो जस्तो लाग्छ मलाई. अनि यहाँ चाहिँ सोल्यानतिरको कुराहरू केही हामीले चाहिँ गर्दै थियौँ, के भयो त्यहाँ चाहिँ यहाँको जीवनकालमा कस्ता दुःख कष्ट? अच्छा, म भन्दै थिएँ, म के भन्दै थिएँ भने कख गमा गाडा बाडा थियो, अनि हाम्रो नीति बनाएको थियो पुलिसमा कमा जाने 3 महिना मात्रै बस्ने, एकदम डेन्जर ठाउँ हो नि त त्यो. 3 महिना त 3 वर्ष जस्तो हुन्थ्यो, रात दिन 24 आवर्स सुत्न पाइदिन्थ्यो 3 महिना. अनि खमा जाने 6 महिना, अनि ग प्रभावितमा जाने 1 वर्ष बस्ने भनेको थियो. अनि त्यही अनुसारले हामी कमा गयौँ 3 महिनामा हुन्छ भनेर. तर गइसकेपछि के त उनीहरूका छोरा नाति गएका थिएनन्, उनीहरूका आफन्त गएका थिएनन्, जाने हामी मध्यम वर्गका गरिब दुखीका छोराहरू गएका थियौँ, जसको भनसुन चल्दैन, जसको पहुँच पुग्दैन, त्यसलाई 3 महिनामा कसले तान्ने, किन तान्ने? 3 महिनामा तानिसकेपछि अर्को पठाउनु पऱ्यो, आफ्नो मान्छे पर्ला भन्ने बिच भनेर हामीले 12-13 महिना बस्यौँ, स्थानीय चुनाव गरायौँ, जीविस चुनाव गनायौँ, अनि संसदको चुनाव गरायौँ, के भयो यो माथि केन्द्रको चुनाव गरायौँ, 3 चुनाव गराएर त्यति गराएर आएर पनि फेरि अर्को चुनाव गराउनु अरूको ठाउँमा खट्यो, किनभने त्यतिखेर 2 चरणमा थियो नि त 55-56 भनेर, 2 चरणमा गर्दा अर्को ठाउँमा पनि खट्यो. भने मतलब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, अथवा यसलाई कुन हिसाबमा भने अब हामी पेल्नेलाई पेल्या पेलै, अनुशासनको नाममा यो फेरि जसले गर्छ त्यसले गराएको गराए, अनुशासनको नाममा विवाद पनि गर्न पाइएन, क्वेसन पनि पुट गर्न पाइएन, म किन गएको गई गर्नु त्यो चाहिँ किन नजाने भन्न पनि पाइएन, छेउमा बसे कमाएर घुस खाएर चाहिँ महिनावारी हप्ताबारी खुवाएर चाहिँ बुझाउनेहरूले बुझाएको बुझाए, सधैँ उनीहरूको सुख तर मार्ने भन्छ नि, घिउ र तर मार्ने उनीहरू, अनि गर्नुपर्छ, ठिक छ, देशलाई अप्ठ्यारो परेको बेलामा गर्ने हो सबैले,
तर त्यसको पनि त एउटा लिमिट त हुन्छ नि, कसले कति गर्ने भन्ने कुरा, अथवा सबैले गरिसकेपछि दोहोरिनु हुने बेग्लै कुरा हो. तर कोही दोहोरिएको छ, तेरिएको छ, दोहोरिएको छ, तेरिएको छ, कतिजना त त्यसरी त्यसरी मरे पनि नि त, मारिदिए पनि नि त, आफ्नो कार्यकाल पुर्याएर पनि दोहोऱ्यायो, तेर्यायो, मऱ्यो, त्यसको पाप त कसले भोग्छ त आखिरमा त? भोग्न त भोगिराखेका छन् नि, रिटायर भएर पनि भोगिराखेका छन्. हामीले पो यहाँ बसेर थाहा पाउँछ, तर पक्कै भोगेका छन् कुनै कुरामा दुःख हुनु. जस्तो अब कसैका छोरा मर्या छन्, कसैका छोरी मर्या छन्, तर पदको लागि गएका छन्, कसैको दुनियाँ भएका छन्, त्यो पनि त पीडा, त्यो पनि पाप हो नि. एउटा प्रकारको सजाय चाहिँ जसरी पनि पाउँछन् भन्ने नै हो है, पाइरहेकै छन्. राति निन्द्रा लाग्दैन होला, के गर्नु महलमा सुतेर, मैले गल्ती गरेँ भन्ने चाहिँ एउटा महसुस पनि हुन्छ होला बेला बेला. त्यो त हुँदैन होला जस्तो लाग्छ मलाई. हो भने भोलिपल्ट उठेर फेरि सत्ताकै लागि किन कुद्थेँ भने, राम नाम जपेर चाहिँ जोगी भएर बसिहाल्थे नि, संसारिक माया यस्तै रहेछ भनेर, होइन? सम्पत्ति थुपारेका छन्, छोराछोरी सबै मरिसके, अथवा अपाङ्ग भइसके, अथवा के अरे मानसिक स्थिति गयो खड के अरे बिग्रिसक्यो, अनि त्यो लुटेको पैसा, त्यो लुटेको पैसा त अनि डक्टरलाई र हस्पिटललाई बुझाउँदै ठिक भएन. त्यही पनि नेपालका डक्टर र नेपालको हस्पिटललाई बुझाए त नेपालले पाउँथे नि. दिल्ली लागेका छन्, थाइल्यान्ड लागेका छन्, जापान लागेका छन्, अमेरिका लागेका छन्, सिङ्गापुर लागेका छन्, किन लुट्नु त? पापै नगरे त बिमारी नै हुँदैन, रोगै लाग्दैन, हाँसी खुसी. आजसम्म हिराको र सुनको भात खाएको धनीले खाएको भने सुनेको छ? खाने त एउटै चिज हो. पैसाले ओढेर सुत्या छ यो, अथवा मरेपछि पैसाले जलाएको भने सुनेको छ त? बोकेर गएको पनि छैन कसैले. किन मरि हत्ते यसको लागि किन त भने, दुई चाक खानको लागि भनेपछि सबैको हाई हाई प्यारो, सबैले फोटो घरमा फोटो राखेर रा पुजुन् न. यो चाहिँ यो हाम्रो देशको लागि है, जसरी मलेसियामा महाथिर मोहम्मदको फोटो राख्छन् होइन, जसरी सिङ्गापुरमा ल्युकिनको फोटो राख्छन्, जसरी भारतमा महात्मा गान्धीको फोटो राख्छन्, जस्तो ऊ के अरे दक्षिण अफ्रिकामा नेल्सन मन्डेला कसले राख्ने, कोही गोराले पनि राख्छन्, के अरे कालाले पनि राख्छन्, त्यस्तो किन हुन सक्दैनन्? सबैको साझा होइन आफ्नो. अनि सर फेरि त्यही नै पुगौँ, अनि गइयो हामी भालुबाङ, भालुबाङमा ट्रेनिङ गरियो, अनि त्यसपछि उतैको उतै गइयो. अनि त्यो चाहिँ त्यो बडागाउँ भन्ने ठाउँ चाहिँ कहाँ चाहिँ यता सल्यानबाट होइन, म चौरझारी उत्रेर गएँ. त्यहाँबाट हेलिकप्टर पनि जानुभयो? होइन, प्लेनमा चौरझारी गइयो, त्यसपछि त्यहाँबाट त हिँडेर, त्यसपछि हिँडेर लाग्दो रहेछ तिन चार घन्टा, चार पाँच घन्टा लाग्दो रहेछ त्यो बडागाउँसम्म आउनलाई, होइन? त्यो पनि डर मर्दो, सबै जताततै माओवादी छ्यास छ्यास्ती भएको ठाउँ. त्यही पनि आफ्नो हिसाबमा आइयो, बसियो अलिक दिन पछाडि. अब त्यहाँ त बस्ने होइन, त्यहाँ त गस्ती गर्न जानु पर्थ्यो, अनि गस्ती गरेर गइन्थ्यो. अब कहिले कता लडाइँ पर्थ्यो, लडाइँ परे एउटा लेकमा, त्यो लेकको नाम बिर्सेँ मैले अहिले. तपाईँहरूसँगै पऱ्यो? हामीसँगै पऱ्यो लेकमा. अनि लेकमा म भिरबाट लडेँ पनि, भिरबाट लड्दाखेरि मलाई ढाडमा चोट लाग्यो, ठुलै चोट लाग्यो. अप्ठ्यारो थियो भिर ल, अब पाहाडमा त्यसै पनि लेक भन् लेक के लेकको नाम मैले बिर्सेँ अहिले. हजुर हजुर. अनि त्यो भिरमा चिप्लेर लडेँ होइन. त्यो चाहिँ टाढा टाढाबाट भएको थियो कि फायरिङ कस्तो थियो? टाढा त यति नजिक त होइन, टाढा टाढा देख्यो देख्यो, लुकेर हान्दाखेरि अब त्यो चिप्लो, अनि एउटा एउटा पोथ्रो बुट्टामा अड्किएँ म, नत्र त सिधै जान्थेँ म, एकदमै भिरालो नै भिरालो सिधै एउटा पोथ्रोमा त्यो. अनि पछि मेरो समस्या भयो, बल्ल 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 आफ्नो बेसमा आइपुग्यो. त्यहाँ केही अरू क्षति त्यस्तो अरू क्षति मानव क्षति भएर बडाङ बुडुङ भयो, दुईतिरबाट पड्क्यो, हानान मात्रै भयो, हानान भयो. अनि हतियार त तपाईँहरूका कस्ता थिए त्यति बेला? त्यही त मैले भने त, त्यही त विश्वयुद्धको के अरे पहिलो पहिलो दोस्रो विश्वयुद्धको 303 12 होला, 12 बर होइन, त्यस्ता थिए 12 बर थियो. अनि अब पिस्तोल थियो, हामी अफिसरलाई एउटा एउटा पिस्तोल थियो होइन, एकदमै छोटो दुरीको मात्रै, छोटो दुरीको मात्रै. उनीहरूका कस्ता थिए, त्यही भरुवा बन्दुकको कि? उनीहरू त त्यतिखेर त भरुवा बन्दुक हो, त्यतिखेर अहिलेको त्यो आधुनिक बन्दुकहरू त उनीहरूले त्यो पुलिस चौकी लुटिसकेपछि
303 जम्मा गरे अनि पछि जब दाङको आर्मी क्याम्पलाई लुटे नि त्यसपछि मात्रै उनीहरूसँग चाहिँ स्वचालित हतियार अलिकति आधुनिक हतियार आएको त्यो पनि घाँडो भएको थियो हामीलाई भनेर त यो कतिजना अहिले लडाकुहरूले इन्टरभ्यू दिइरहेछन् त्यो बोक्नु मात्रै पऱ्यो न हामी चलाउनु जान्दथ्यौँ के गर्थ्यौँ भनेर पनि भनिरहेछन् अनि त्यसपछि हो अनि त्यहाँ त्यसपछि आइयो अनि मलाई औषधि उपचार गर्न जानु पाऊँ भनेर मैले कसैले सुनेन कसैले सुन्दै छुटेन नसुनेपछि फेरि एकचोटि एउटा अँधेरी रात थियो कि अँधेरी रात जुन उनीहरूले भरिसक्यो अँधेरी रात नै छान्थ्यो अब बिजुली हुँदैन थियो नि त उहाँ अँधेरी रातमा चाहिँ सजिलो हुन्छ भनेर आफूले नदेखुन् भनेर हो अब यसरी हामी त चौकीमा हुन्छौँ राति चौकीबाट त केही नदेखिएपछि त कहाँ गोली हान्ने अर्को कुरो गोली सीमित हुन्थ्यो मान्छे थोरै हुन्थ्यौँ हामी मान्छे थोरै किनभने धेरैजना दिनुपर्ने हो दिँदैन थिए किन दिँदैन भने पुग्दैन थियो मान्छे जताततै होइन अनि अब मऱ्यो भने पनि त मैले भनिगएँ नि फलानु को मऱ्यो शिवाकोटी मऱ्यो को मऱ्यो त्यस्ता शिवाकोटी कति हुन्छन् जुन पुलिसमा अर्को भर्ना गर्ने भन्ने हुन्छ अनि हामीले गोली पनि नदेखिकन जता जति क्षति भयो नि हाम्रो पुलिसहरू अथवा काहीँ पनि जति क्षति भयो नि त्यो अन्धाधुन्दा गोली हानेर गोली सकिएर भयो के त्यो कुरो चाहिँ कमान्डरले अलिकति बुद्धि के पुर्याउनुपर्छ भने जथाभावी हावामा गोली हानेर गोली नसक नेतृत्व त यहाँकै थियो त्यहाँ त्यो मेरै थियो हजुर हजुर कसो हुन्छ भने हजुर गोली सिद्धियो भने त उनीहरू आएर त चिमोटेर पनि मार्ने भए क्या हँसियाले हाने पनि चिमोटेर पनि मार्ने भालाले भए पनि होइन त्यस कारण हामीले चाहिँ त्यो गोलीलाई अनि उनीहरूलाई अलिकति रिमरिम उज्यालो हुन थालेपछि भाग्छन् नि त उनीहरू होइन त्यो उज्यालो भरिसम्म चाहिँ हामीले चाहिँ के रोक्नुपर्छ भने हामीले गोली नै चलायौँ न हामीले चाहिँ डिफेन्सिभ लियौँ भने उनीहरू अगाडि बढ्न किन सक्दैन भने गोली यिनीहरू छ भनेर अनि त्योसरीसम्म हामीले चाहिँ डिफेन्सिभ लिएपछि बिहान भाग्यो के मलाई हाम्रो एट्याक गरेको थियो नि भने झ्याम झ्याम भरिएको पनि आवाज आउँछ भरुवा बन्दुक भरेको पनि आवाज आउँछ सुनिरहेको छौँ तर केही के हातले हात देखिँदैन अन्धकार त्यस्तो छ अनि कता हान्ने के गर्ने तपाईँहरू त्यति धेरै चलाउनु भएन उसको गोलीहरू अलिअलि चलाउनु त नचलाउनु त कुरै भएन तर अन्धाधुन्न त्यो हावामा चाहिँ हानिएन सक्नु भएन त्यसरी चाहिँ जता सक्या भए त सिद्धि मान्छे सिद्ध्याइदिन्थे नि त्यही भएर त उनीहरू हिँड्नु पऱ्यो भाग्नु परेको कारण थियो तर उनीहरूको भरुवाले पनि हाम्रो दुईजना केटाहरूलाई चाहिँ लागेर घाइते चाहिँ भयो ज्यान चाहिँ गएन होइन उनीहरूसँग उसो भए गोलीवाला चाहिँ 303 जस्तो हतियार कुनै पनि थिएन थिएन होला अब किनभने त्यो थाहा पाउनु भएन होइन होइन आएन त्यस्तो गोली आएन त्यो छर्राले कसो हुन्थ्यो भने यता पनि लाग्थ्यो यता पनि लाग्थ्यो यसरी आउँथ्यो कि भोलिपल्ट हेर्दाखेरि यस्तो ढोकाको पाप्रै के अरे पाप्रै उकेको यस्तो घरको पाप्रै उकेको देखिएको थियो अनि भनेपछि त त्यो गोलीको सिधै छेडियावाला थिएन त्यो थियो भए पनि गाइती बनाउने त्यस्तोले घाइत अब त्यो त एकदम त्यो त डाइरेक्ट लाग्यो भने त मर्छ नि मरिन्छ भने मर्छ नि त्यो केटाहरूलाई पनि त यस्तो यतातिर लागेको भए के हुन्थ्यो होइन तर यो हाततिर लाग्यो कि हाततिर लाग्यो घाइते नै भयो बिचराहरू कहाँ छन् अहिले सम्झना त आउँछ होइन यहाँले चाहिँ त्यति बेला के गर्नुभयो आफ्नो चाहिँ उही डिफेन्स लिने केटाहरूलाई हौसला दिने हो डिफेन्स लिने गोली नसक नसक जथाभावी नहान फेरि आवाजले होइन आवाजले पनि उनीहरूले सुन्नु पर्यो गोली हाने गोली नसक्नु नहान भन्नु पर्यो बुझिहाल्थ्यो होला होइन उनीहरूले सुनेको त राम्रै हो त ए गोली हाने छैनन् उनीहरूले राखिरहेछन् भन्ने त सुन्नु पर्यो सुन्नु पर्यो प्रत्येक ठाउँमा गएर केटाहरूलाई ल ठिक छ है त ठिक छ अलिकति बचेर गर भन्यो यता पनि गयो उता पनि गयो हाम्रो काम त हौसला दिने हो कि हौसला दिने डिफेन्सिभ लिने र गोली नसक भन्ने गर्दा गर्दै बिहान भोक हो त्यसपछि दुईवटा घाइते भयो बिचरा घाइते चाहिँ त्यही बन्दुकले लागेर है त्यही छर्राले छर्राले लागेर पोस्टभित्रै हो कि बाहिरै हो घाइते भएको पोस्ट होइन बाहिर हुनाले उनीहरू अलिकति अब हान्नलाई बाहिर निक्लिएको थिए हजुर हजुर लाग्यो होइन हजुर हजुर अनि भोलिपल्ट डिआइजी त्यहाँ यहाँहरूको चाहिँ पोस्टहरू बनाइएको थिएन त्यहाँ चाहिँ पोस्ट बनाएको थियो कि पोस्ट बनाएर के गर्नु भने अँध्यारामा पोस्टमा जाने पनि अँधेरी रातमा त पोस्ट बनाएर त के काम भने होइन पोस्टमा हो हो पोस्टमा हो पोस्टमा बस्ने पोस्टमै बसिया छ हजुर हजुर तर देखिनु पऱ्यो नि त
पोस्टका मान्छे सुत्न आउँदैनन्, सुत्न त कोही पनि सुत्दैन थियो नि त्यति बेला, सुत्ने भने त दिउँसो हो क्या, दिउँसो सुत्ने, राति चाहिँ बिहान भएपछि सुत्ने, दिउँसो सुत्ने, अनि साँझ पर्दै गएपछि अनि अब कता हो कि एम्बुस थ्याप्न जानुपर्छ कि बाहिर उनीहरूलाई, उनीहरू एट्याक गर्न आउने बाटोहरू कतिपय इन्फर्मेसनले गर्दा पनि जान्थ्यौँ, कतिपय होइन आउँछन् होला अन्धाधुन्न पनि गरेर एम्बुस थाप्थ्यौँ. एम्बुस भनेको बुझिया छ, अहिले त इन्टरभ्यू लिँदा लिँदा बाटो कुरेर बस्ने, बाटो कुरेर ढुकेर बस्ने, त्यसो पनि गरिन्थ्यो, रातभरि गर्ने त्यही हो, अनि मात्रै बाँचिन्थ्यो. बाँच्ने हो भने, बाँच्ने हो भने चाहिँ एम्बुस थापेर बस्नु पर्थ्यो होइन. अनि अब भोलिपल्ट बिहान चाहिँ अब खबर भयो नेपालगञ्जबाट डिआइजी साहब हेलिकप्टर आउनुभयो. आएपछि सान्त्वना दिने त होइन, गाली पो गर्नुभयो त. त यो यो मलाई मलाई त के भन्नुभयो भने यो शिवाकोटी त फिल्मको मात्रै हिरो रहेछ, फिल्ममा मात्रै यसले गुन्डा कुट्दो रहेछ, बाहिर त मार्नै सक्दो रहेछ, खोइ मारेको भन्नुहुन्छ. एउटा पनि मार्न सकेन तिमीहरूले भन्ने, एउटा पनि मार्न सकेनौ, खोइ मारेको रे, यो फिल्ममा मात्रै रहेछ यसले चाहिँ, यो यस्तो हुने भने मलाई भने सबैले भुट्नु पर्थ्यो भन्ने उहाँको कुरा. आएपछि सबै भुट्नु पर्थ्यो भने यसो नि त, उहाँहरू सुविधा सम्पन्नमा बस्नुहुन्थ्यो, बिजुली भएको ठाउँमा बस्नुहुन्थ्यो, वरिपरि वाल भएको घरमा बस्नुहुन्थ्यो, वरिपरि ड्युटी हुन्थ्यो उहाँहरूको, भित्र स्कच हुन्थ्यो, कहिले कुन ब्रान्डको कहिले कुन ब्रान्डको स्कच हुन्थ्यो, अनि आउनु पर्दाखेरि हेलिकप्टर भइहाल्थ्यो, राज्यले पैसा तिर्दिहाल्थ्यो, अनि आधा पैसा हेलिकप्टरलाई भयो, आधा पैसा अरूलाई चाहिँ कमिसन जान्थ्यो. अब त्यस्तोमा चाहिँ आएपछि नाते सिपाही हलदार इन्सपेक्टर हामीलाई गाली गर्नु त के, धन्न धन्न लात त हानेनन्. उसो भए चाहिँ तिमीहरूले हतियार बचायो, तिमीहरू पनि बाँच्यौ, राम्रो गर्यो, त्यस्ता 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 कुरा त राम्रो काम गर्यो भने कुरै भएन, मर्या भए बरु खुसी हुन्थे होइन, मर्या भए खुसी हुन्थे. अरू कुरा ल, तिमीहरूले गोली बचायौ, तिमीहरूले हतियार बचायौ, तिमीहरूले ज्यान बचायौ, सबभन्दा ठुलो कुरो यही हो, चौकी बचायौ भन्ने होइन. विदेशमा के हुन्छ भाइ थाहा छ, विदेशमा जे माग्छ लुटेराले दे, नाङ्गै भए पनि तैँले आफ्नो ज्यान चाहिँ बचाउनु पर्छ भन्ने हुन्छ उहाँ. यहाँ चाहिँ ज्यान बचाइस् कारवाहीमा पर्छस् भन्ने हो, मर भन्ने भनी बरु सक्यो सबै. मैले भनिगएँ नि उनीहरू चाहिँ घेरामा बसिया हुन्छन्, फोर्टिफिकेसन भन्छ त्यसलाई, त्यो घेरामा बसिया हुन्छन्, वरिपरि हुन्छन्, भित्र रमाइलो हुन्छ, बाहिरको त्यो आतङ्ककारी हमला 10 वर्ष जनयुद्ध त यिनीहरूलाई के पनि थाहा छैन, यी हाकिमहरूलाई यी नेताहरूलाई के पनि थाहा छैन, अनुभूति गर्न पाएन, अनुभूति नै यिनीहरूले त कमाउने मौका भयो त्यतिखेर, 10 वर्ष त कमाउने मौका भयो, पैसा चाहिँ अब कहाँ कहाँ के हतियार लिने के लिने होइन, त्यसमा चाहिँ अब कता कता के बान्ने भन्ने बिल भरपाईहरू चाहिँ ठुला ठुला बनाउने, यो जति भन्यो कुरा गर्यो कुरैको दुःख भने जस्तो के, हजुर लड्ने मर्ने भने त हजुर हजुर, उतापट्टिका तल्लो स्तरका तल्लो दर्जाका जनता हजुर हजुर, यता तल्लो दर्जाका कर्मचारी. अनि त्यति बेला चाहिँ रातभरि नै लडे उनीहरू के कस्तो, आएपछि त रातभरि लडे तर बिहान मिरमिरे भएपछि भागे, मिरमिरेमा भागे, उनीहरूको त त्यही हो नि जहिले पनि स्ट्राटेजी, मिरमिरेमा भएर पनि त भोलि त थाहा पाउने भयो नि कतिजना आएका थिए, को आएका थिए, कतिपय त गाउँका पनि हुन सक्छन्, चिनिन्छन्, अनि गएको बाटो थाहा भयो भने त खेद्ने भयो नि त, फेरि पुलिसले त खेद्ने भयो, अथवा कहीँबाट हेलिकप्टरले खेद्ने भयो, अथवा कहीँबाट इन्फर्मेसन भयो भने यता गयो भन्ने भयो, भनेपछि उनीहरू उज्यालो हुनुभन्दा अगाडि चाहिँ अनि आफ्नो बाटो लाग्छन्, बिस्तारै आफ्नै बाटो ढङ्ग आफ्नै ढङ्गले लागे ला. तपाईँहरू त्यति बेला चाहिँ तपाईँहरूको अनि भोलिपल्ट मकैबारीहरू सबै फाँडिया थियो उनीहरू त्यो लडेर सुतेर के गरेर वरिपरि, हाम्रो त्यो वरिपरि सबै मकैबारी थियो, सानो सानो मकैहरू थियो कि ठुलै बोट, ठुलै थियो नि मकै, ठुलै बोट पनि भाँचियो, ठुलै बोट सबै भाँचिएर, गोलीहरूले पनि भाँचियो होला, केही गोलीहरूले होला, अनि उनीहरूको लेन पोजिसनले जुन सुतेर लड्ने हुन्छ नि त्यो पोजिसनले, अब उनीहरूलाई के मतलब लागेन कसैले उनीहरूलाई पनि, उनीहरूलाई लाग्यो लागेन त के थाहा भयो र, अब छैन त्यहाँ थिएन चिच्याउने त्यसपछि गर्ने भएन भयो, होइन यसो हो पहाड हो होइन, पहाडमा जताततै ढिस्का हुन्छन्, एउटा ढिस्कोमा लुकेर चाहिँ गऱ्यो भने त सिद्धि गर्ने भने त्यो ढिस्कोमा पो लाग्छ त मान्छे, त लाग्छ लाग्दैन होइन, बच्ने ठाउँ धेरै हुन्छ, के हुन्छ नि पहाडमा त लुक्ने ठाउँ हुन्छ नि त, अनि उनीहरूले के हुन्छ भने लड्नुभन्दा अगाडि पहिले रेकी गरे हुन्छ क्या, कस्तो छ ठाउँ भने, कस्तो ठाउँ, कहाँ कहाँ को कहाँ कहाँ जाने, कसरी जाने भन्ने कुरो हुन्छ, अब हामीलाई त केही पनि थाहा हुँदैन नि होइन, हामी त आयो भने अब के डिफेन्स गर्नु पर्यो, देखियो भने अफेन्स गर्नु पर्यो, देखिएन भने डिफेन्स गर्नु पर्यो, गोली ल मलाई छर्रा लागेको थियो त अनि भनेपछि हो त के भयो त्यति, अनि त्यसपछि त्यही त अनि हेलिकप्टर अब डिआई साहब लिएर आउनुभयो, हजुर हजुर,
अनि पहिलाको ढाडको पनि छँदै थियो हजुर ढाडको चोट चोट हजुर अनि मैले पटक पटक म ढाडले गर्दा म सक्दिन म औषधि उपचार गर्न पाऊ भनेर भनिराखेको थिए त भनेर भन्दाखेरि अनि ल हिँड भनेर अनि त्यही हेलिकप्टर लिएर आउनुभयो मलाई लानुभयो त्यसपछि त ए किन हल्लिन्छ यो हेलिकप्टरभित्र क्या हजुर हजुर ए पाइलट यो किन हल्लिन्छ त्यो डर चाहिँ त्यस्तो छ यहाँ चाहिँ किन लडिनस् भन्ने हामीलाई हेलिकप्टर अलिकति तलमाथि हल्लियो भने किन हल्लियो भने डराउँछन् उनीहरू चाहिँ होइन खसिपाल्छ कि खसिपाल्छ कि मरिन्छ कि भन्ने होइन त्यसपछि नेपालगञ्ज मतलब त्यसपछि त उता जाजरकोट गइयो एकछिन त्यहाँ बसियो अनि आछाम गयो त्यो हेलिकप्टरमा अब सबै घुम्नु आएपछि सबै घुम्न खोजे होला डिआई साहबले भन्ने उहाँले लानुभयो ठाउँ ठाउँमा अँ लानुभयो भनेको भन्दा मलाई लग्या होइन आएको बेलामा त्यो ठाउँ पनि यसो ब्रिफिङ गरेर जाउँ भन्ने होला अनि तपाईँ सँगै लानुभयो म पनि सँगै गएँ त्यस अनि चाहिँ बन्दुककै छरा लाग्यो कि त्यो बमको होइन होइन बम होइन बम थिएन त्यति त्यही छर्रै हो त्यो छर्रै हो मैले भन्न उता अँध्यारोमा आवाज आउँथ्यो त्यो भरुवा त्यो पड्काएपछि ढङ ढङ खाँड्ने खाँड्ने आवाज आउँथ्यो अनि त्यति बेला उनीहरूले कासन गर्ने यस्तो गर उसो गर भनेर आफ्ना चाहिँ सेनाहरूले भन्थे या सेनाहरूले के पनि आवाज सुन्ने नबोलिकै नै लडे है के नबोलिकै चुपचापसँगै तपाईँहरूले आत्मसमर्पण गर हतियार बुझायो भने कि भनेन उनीहरूले भनेनन् किन भनेन भने अब उनीहरूसँग त कमजोर हतियार छ त हाम्रो भन्दा त ए हाम्रो अब उनी हाम्रोभन्दा शक्तिशाली भएर उनीहरूले जित्ने सम्भावना भएको भए त भन्थ्यो होला भन्थ्यो होला त्यस कारण उनीहरूले अब तर्साउनु मात्रै पनि आएको हुनसक्छ कि त्यस्तो पनि हुनसक्छ अनि अनि इम्पोर्टेन्ट कुरो फेरि दोहोरिन्थ्यो होला है ए अनि नेपालगञ्जमा गइयो नेपालगञ्जमा औषधि उपचार नभएपछि म हाम्रो पुलिसको हस्पिटलमा आएर औषधि उपचार गरेर ठिक भएर फेरि मलाई पठाएँ त्यहाँ त्यही ठाउँमै अब ठिक 3 महिना बस भनेर गएको मान्छेलाई घाइते भएको मान्छेलाई ठिक भएर पछि हजुर फेरि पठाए मलाई हाम्रो सङ्गठनको नेतृत्वले कति बस्नुभयो त्यहाँ चाहिँ दुई पटक गरेर त्यही त जम्मा 13-14 महिना त बस्यो 13-14 महिना त्यहीँ बस्नुभयो त्यसपछिका दिनहरूमा त्यस्ता चाहिँ एकदम प्रभावित क्षेत्रमा बस्नु परे कि परेन किन नपरौ त्यसपछि आउने बित्तिकै हजुर माओवादी मार्न सकेन अरे भनेर चाहिँ उहाँ गुल्मी फेरि पठाइहाल्यो नि मलाई गुल्मी जिल्लामा गुल्मी जबकि 3 महिना बसेर क वर्गमा 3 महिना बसेर आएपछि त्यो खमा पर्थ्यो होला गुल्मी है खोइ के पर्थ्यो सुन न हजुर 3 महिना बस्नु पर्ने ठाउँमा बसेर आएपछि नदोरिने कुवामा बस्नेलाई दोहोऱ्याएर नपठाउने भन्ने नीति थियो त्यसपछि त्यस्ता नाते नीति त धोती लगाइदिन्छन् के होइन मुख त हो नि कानुन अहिलेसम्म मुखै छ त कानुन सिस्टममा कहाँ चल्याएको छ र सिस्टममा चल्या भए यो देश यस्तो हुन्थ्यो होइन यति यति साह्रो पिछडिन्थ्यो गुल्मीमा त्यस्तो अवस्था त आएन होइन त्यस्तो होइन गुल्मीमा धेर बस्दै बसेन नि गुल्मीमा चाहिँ बसिसके गुल्मीमा गएपछि मेरो फेरि बल्झियो होइन यो ढाडको बल्झियो अनि 4 दिन म जचाउन जान्छु भन्दा पनि नपाएर बल्ल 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 4 दिनको छुट्टी लिएर आएर जचाएँ हाम्रै हस्पिटलमा हाम्रो हस्पिटलकोले हस्पिटलाइज गर्यो मलाई उपचारमा भर्नै भयो भर्ना भयो त्यहाँ त डक्टरले देख्यो एक्सरे हेऱ्यो म भर्ना हुनु पर्थ्यो पर्ने अवस्था देखेर नै मलाई भर्ना गर्यो हेडक्वार्टरबाट के चिठी गयो भने कसको आदेशले कृष्ण शिवाकोटीलाई त्यहाँ भर्ना गरे तुरुन्त त्यहाँबाट निकाला भनेर गयो बिरामीलाई समेत त्यसो गरी बिरामीलाई म भर्ना भएको मान्छेलाई अनि मलाई त्यहाँको प्रशासनले अब लु तपाईँलाई चाहिँ यसरी आएको छ तपाईँ निक्लिनुहोस् भन्यो तपाईँलाई पठाउँछौँ हामीहरू भर्ना गर्न सक्दैनौँ भने मलाई हाम्रो पुलिसको हस्पिटलले प्रहरी अधिकृतलाई प्रहरीको हस्पिटलले त्यसो भन्यो अनि भनेपछि व्यक्तिको पछि लाग्यो हो कि होइन त अनि त्यसपछि मैले औषधि उपचार गर्नु म बिरामी हो कि होइन डाक्टर साहब हो मैले औषधि उपचार गर्नुपर्छ पर्थ्यो त्यसो भने तपाईँ राख्न सक्नुहुन्न भने मलाई वीर हस्पिटल न्युरोमा चाहिँ रिफर गरिदिनुहोस् भने अनि त्यसपछि उहाँहरूले उपेन्द्र देवकोटा कहाँ रिफर गरिदिनु भयो अनि उपेन्द्र देवकोटाकोमा आइसकेपछि वीर हस्पिटलमा औषधि उपचार गर्दा गर्दै मलाई अनि हटाइदियो सेनाबाट के हटाइदियो भने बहाना बनायो बिरामीको बहाना बनायो बिरामी चाहिँ होइन यो होइन बिरामीको जबकि हाम्रो हस्पिटलले भर्ना गरेका छ हाम्रो हस्पिटलले औषधि उपचार गरेका छ हाम्रो हस्पिटलले चाहिँ यहाँ हुँदैन भनेर न्युरोमा चाहिँ उपेन्द्र देवकोटा वीर हस्पिटलमा चाहिँ रिफर गरेका छ
होइन अनि बहाना बनायो भने निकालिदियो इन्सपेक्टर नै हुनुहुन्थ्यो त्यति बेला अनि निकाल्यो यता स्थिति अब निकाल्यो भने निकाल्यो नि के चिज छ र के चिज गर्नु छ र भन्ने भयो होइन हजुर हजुर अनि त्यसपछि त्यसपछि यो चाहिँ अभिनय क्षेत्रतर्फ बढी चाहिँ त्यसपछि अनि केन्द्रित हुनुभयो है अनि चाहिँ यो मेरो चाहिँ कलाकारिता क्षेत्रले अनि गति लियो हजुर हजुर थियो त्यहाँ पनि हजुर तर धेर गति चाहिँ त्यसपछि लियो मलाई त त्यो चिन्तै थिएन नि जागिर जानु नजानुसँग के भने उसमा यहाँले चाहिँ पुनर्प्राप्तिको लागि पुनर्वालीको लागि चाहिँ केही काम त गर्नुभयो होला नि मैले त मुद्दा दिनु पऱ्यो नि त मुद्दा त दिनुभयो दिएँ हजुर अनि त्यो मुद्दा छ महिनामा टुङ्गिनु पर्थ्यो छ महिनामा टुङ्गिएन कहाँ टु छ महिना आठ वर्ष लाग्यो त्यसको चाहिँ फाइनल फाइनल हुन छिनाफान हुन आठ वर्षसम्म चाहिँ यहाँले चाहिँ अन्य क्षेत्रमै बाहिरिरहेको बाहिरै बसिरहे नि त्यो त मलाई घाटा लागेन त्यो त देशलाई घाटा देशलाई घाटा लाग्यो राष्ट्रलाई घाटा लाग्यो सङ्गठन काम गर्नु परेन तर काम तलब सबै आयो आयो सबै चाहिँ त्यो त सङ्गठनलाई देशलाई हो यस्ता कुरा त यो देशलाई मतलबै छैन नि केही मतलबै छैन नि यो यसो गर्दाखेरि देशलाई घाटा लाग्छ कि नाफा हुन्छ कि कसो गर्दा देशलाई नाफा हुन्छ कसरी सङ्गठन बलियो हुन्छ भन्ने कुरो कसले सोचेको छ र त्यो चाहिँ दोष तत्कालीन जुन चाहिँ कमान्डरहरू थिए उनीहरूकै होला होइन त्यसरी चाहिँ अब निलम्बित गरेपछि सर्वोच्चले चाहिँ त फर्काइदियो बिचमा चाहिँ यहाँले काम पनि गर्नु परेन देशलाई चाहिँ घाटा लायो सङ्गठनलाई घाटा लायो त्यो दोष त उहाँहरू कमान्डरकै त हो नि यहाँलाई चाहिँ अब नबुझिकन सस्पेन्ड गरिदिने अथवा चाहिँ उहाँलाई हटाउने भन्ने मलाई हटाउने म जस्तै अरू पनि थिएँ होइन त मलाई हटाउने बित्तिकै एउटा ग्रुपको लिडरसिप त छैन नि त लिडरसिप छैन नि त लिडरसिप त हट्यो नि त हजुर होइन यो त व्यक्तिगत ऋषिबी साध्ने कुरा थियो कि व्यक्तिगत ऋषिबी व्यक्ति व्यक्ति बिचको टक्राव जस्तो होइन मसँग टक्कर लिनुपर्ने कारण त केही पनि थिएन एउटा नाता जाबु इन्सपेक्टरसँग चाहिँ टक्कर लिनुपर्ने कारण थिएन न मेरो बाउ राजनीतिज्ञ न मेरो बाजे कोही के हुन् कुनै ऋषिबी त थिएन तर पनि त अब काम गरिराखेको मान्छेलाई कसैले भनेको भरमा कसैले कान फुकेको भरमा होइन त्यो छिटो उसले त्यो कुरो सुन्नुपर्ने बुझ्नुपर्ने त्यत्रो वर्षदेखि सङ्गठनमा चाहिँ सेवा गरे मान्छे को कस्तो भन्ने कुरो त नेतृत्वले आफै बुझ्नु पर्थ्यो नि होइन अब यी सबै कुराहरू अब अध्ययन अनुसन्धान पनि गर्नु अब यी विगत भइसके होइन अब कोट्याउनु भन्दा पनि कस्तो भयो भने अब सबैलाई गरेकालाई पछुतो होला हामीलाई त के भयो र आयौँ पैसा तलब थाप्यौँ प्रमोसन भयौँ प्रमोसन त्यसपछि भयो म प्रमोसन भयौँ डिएसपी त्यसपछि हुनुभयो कि त्यसपछि आइसकेपछि डिएसपी भए त्यति बेला चाहिँ देशमा कस्तो अवस्था थियो त्यति बेला द्वन्द्वकालीन अवस्थै होइन नि सकिसकेको थियो शान्तिकाल भइसकेको थियो आनन्द भयो नि हामीलाई द्वन्द्वकालमा चाहिँ यहाँलाई होइन कस्तो भयो भने हजुर लात्तले हानेको कुकुर टाँडामाथि भन्छ नि यसको अर्थ बुझिया छ एकदमै लात्तले हाने कुकुर टाँडामाथि हेला गरेको बेलामा चाहिँ जुन हेला गरिन्छ अब हामीलाई व्यक्तिगत ऋषिबी राखेर चाहिँ हटाएपछि चाहिँ द्वन्द्वभरि घर बसियो अथवा फिल्म खेलियो अथवा कलाकार भइयो होइन यता भइयो द्वन्द्व सकिएपछि चट्ट पुनर्वाली गयो पैसा सैसा सबै दियो अनि जागिर भयो प्रमाण भयो भनेपछि त अब मैले त्यो नेतृत्वलाई गाली गर्नु कि सेवासी दिनु त मैले त गाली गर्नु मिलेन नि त मलाई त आफ्नो भनेर हटाएर व्यक्तिगत हिसाबले त फाइदै भयो फाइदै भएन मलाई त आफ्नो भनेर हटाएर त्यो द्वन्द्वमा यसको ज्यान तलमाथि नहोस् भनेर हटाइदिए जस्तो भएन त्यसको चाहिँ परिणाम त्यस्तो देखियो देखिएन अनि चट्ट द्वन्द्व सिद्धिएपछि ला आइज नि त अब भइगयो अब केही छैन है भनेर बोलाए जस्तो भएन यसो हुन्छ हो त्यो सोच त्यो छ भएन देखियो चाहिँ त्यस कारण पवित्र मनले जे मनले सकारात्मक सोच लिएर जुन शुद्ध मनले जे गरिन्छ नि त्यसको परिणाम राम्रै हुन्छ अब हामी यो सिने क्षेत्र र यो चाहिँ अब विशेष त टेलिश्रृङ्खलाका कुराहरू पनि गरौँ यहाँको कलाकारिताको कुराहरू यहाँले अब खेल पनि धेरै खेलेर चाहिँ विभिन्न पदकहरू विभिन्न मेडलहरू पनि प्राप्त गर्नुभएको रहेछ हामीले देख्यौँ पनि यहाँ चाहिँ चलचित्र क्षेत्रमा चाहिँ सुरुवाती चरणमा लाग्नुभयो कि टेलिश्रृङ्खलामा लाग्नु यसो हो अब कलाकारिता त मैले मेरो बुवा वेद प्रसाद सेवाकोटी कलाकार हो जमानामा बाणी जुबेङमा काम गरे पनि होइन उहाँले कलाकारिता गर्नुहुन्छ कलाकारिता त अनि स्टेजमा त वेद प्रसाद सेवाकोटी आज छ अरे भनेपछि त हजुर पुरा गाउँ नै उल्टेर गाउँ नै सुनसान भएर चाहिँ जान्थे हेर्नलाई कमेडीमा त्यस्तै हँसाउनु पऱ्यो भने मान्छे पेट मिची भुइँमा लडीबडी गरेर हाँस्थे त्यति हँसाउनु हुन्थ्यो बुवाले डान्स त्यस्तै राम्रो
केही दरबारमा त्यतिखेर महेन्द्र सरकारको पालामा दरबारमा केही कार्यक्रम भयो, विदेशी पाहुना आए जस्तो चाउएनलाई आए नेपाल, जस्तो राधा कृष्णलाई आए इन्डियाबाट, यसरी आउँदाखेरि जुन दरबारमा कार्यक्रम हुन्थ्यो नि त्यतिखेर हाम्रो बुवाहरूलाई इलामदेखि जगाउँथे दरबारमा मनोरञ्जन दिनको लागि, दिनको लागि इलामदेखि जगाउँथे। बुवाहरूको ग्रुप थियो एउटा, यो डान्स गर्ने खुकुरी डान्सहरू भएको भनेको हाम्रो बुवाहरूले निकाले हो खुकुरी डान्स। अहिले जुन आर्मीको कार्यक्रमहरूमा खुकुरी डान्स नचाउँछन् नि आर्मीहरू, यो त हाम्रो बुवाहरूले गरेको हो सब, यो 11-12 सालतिर होइन, कलाकार बुवा हो, बुवाको गुण अलिकति खुनबाट आयो होला तर ठाउँ त पाउनु पर्यो। अनि बुवा सर हुँदै गएपछि पहाड पहाडमा स्टेज नहुन्थ्यो, स्टेजमा यसो कहिलेकाहीँ के जे पर्यो त्यही गरिन्थ्यो, गरेन भने ढुक्क पनि होइन, म्यानेजरको छोरोले जे पाते गर्नु पनि हुँदैन भन्ने थियो त्यतिखेर, अनि त्यो गर्थे। अब पुलिसमा आइसकेपछि के भयो भने अब आफूलाई अलिकति इन्ट्रेस्ट पनि त्यो भएको, प्रहरी अनुरोध टेलिभिजन स्थापना भयो 41 सालमा होइन, टेलिभिजन स्थापना भइसकेपछि अनि के सोच भयो भने हाम्रो प्रहरीले कमसेकम टेलिभिजन मार्फत जनतालाई अवेर गराउने किसिमका चाहिँ कार्यक्रम बनाएर चाहिँ प्रसारण गरौँ न भन्ने भइसकेपछि, सन्देशमूलक कार्यक्रम, सन्देशमूलक कार्यक्रम प्रसारण गरौँ भनिसकेपछि अनि प्रहरी अनुरोध सुरु भयो, अथवा हामीले के गर्नुहुन्छ समाजमा, के गर्नु हुँदैन, अथवा हामी घर बाहिर निक्लिँदाखेरि कसरी निक्लिने, जस्तो ताला चाबी लगाएर झ्याल ढोका लगाएर आदि इत्यादि घरमा रक्षा श्रीमान भयो भने, अथवा ज्वाडे श्रीमान भयो भने, अथवा घरको कुनै पनि सदस्यहरू एउटा त्यस्तो भयो भने घर कसरी भाँडिन्छ, कसरी बिग्रिन्छ, यस्ता सन्देशमूलक कार्यक्रमहरू बनाएर दिन्थ्यौँ। त्यो बनाएर दिँदाखेरि चाहिँ लगभग 2.5-3 वर्ष चाहिँ म एकदम शीर्ष भूमिकामा खेलेँ कि, मैले प्रमुख भूमिकै रह्यो, प्रमुख भूमिका रह्यो। त्यसलाई मैले यसमा यो माने यसरी लिएको छु कि त्यो चाहिँ मेरो स्कुल भयो कि, अभिनयको स्कुल जस्तो भयो कि, अनि मलाई त्यहाँ देखिसकेपछि अनि बाहिर त्यतिखेर सिरियलहरू बन्दैनथे, हजुर चलचित्र मात्रै हुन्थ्यो, चलचित्र हुन्थ्यो, सिरियल बन्ने अब त्यो के सोचाइ नै थिएन क्या। अनि त्यतिखेर पृथ्वीनारायण शाह कि के बनाउने हल्ला थियो, सायद पछि बनाए पनि होला कति एपिसोड होइन, अनि त्यो हाम्रो चाहिँ कति पपुलर भयो त्यो हल्का के अरे प्रहरी अनुरोध भने, त्यो त एकदम सत्य घटनामा आधारित भयो, अभिनय भयो, अनि त्यो त एकदमै पपुलर भयो। त्यसमा पपुलर भइसकेपछि अनि मान्छेले बाहिरमा अनि तान्न थाले मलाई, अनि फेरि फिल्ममा तान्न थाले, पुलिसको रोलमा किन ताने भने मैले भनिहाल्छु नि, मलाई भने बोलाइसकेपछि त पुरा इक्विपमेन्ट पनि सँगसँगै गयो नि त, प्रपर्टी पनि त आयो नि, सबै आयो, लुगा लाउन सिकाउनु परेन, लुगा यो सर्ट र प्यान्ट र के कसो के भन्ने हुँदाहुँदै मैले सबै एसेसरी जति चाहिँ म आफै लिएर जान्थेँ, अनि पुलिसको भूमिकामा छानिन थालेँ, म छानिन थालेँ, गर्दै हुँदै गर्दै जाँदाखेरि अनुभव बटुल्दै गइयो, साथीभाइ हुँदै गए। प्रायः चलचित्रमा त प्रहरीको भूमिका त लगभग हुन्छ होइन, प्रहरी बिनाको त प्रायः कुन फिल्म त होला जस्तो लाग्दैन, कुनै थोरै सिन होला, कुनै धेर सिन होला, बेग्लै कुरा हो होइन, तर प्रहरी त चाहिन्छ नि, समाजमा त प्रहरी चाहियो नि त, अनि त्यो फिल्म पनि त समाज त हो नि त। अनि चलचित्रतर्फ धेरै नै चाहिँ यहाँले अभिनय गर्नुभयो, त्यसपछि लगभग कति चलचित्र पुग्यो होला भन्ने चाहिँ यहाँले 70-80 त पुग्यो छ, सबैमा चाहिँ कोहीमा धेरै रोल होला होइन, कोहीमा चाहिँ अलिक कम पनि होला, कम पनि छ, कम पनि छ। प्रमुख यहाँको चाहिँ भूमिका भएको, अलिक लामो चाहिँ भूमिका भएको चलचित्रहरू पनि धेरै नै उल्लेखनीय नै छन्, छ किन नहुनु। एउटा सडक भन्नेमा त म नेगेटिभ हिरो एन्टी हिरो नै थिएँ, हजुर, त्यसलाई चाहिँ खलनायक भनिन्छ क्यार, एन्टी हिरो भनेको खलनायक होइन, पहिला खलनायक पछि पोजिटिभ भएर हिरो, पोजिटिभ भयो त्यो चाहिँ हिरो नै हुने थियो, रोल चाहिँ अन्तिममा सकारात्मक नै हो हो हो, त्यस्तो त्यो सडक भन्ने थियो, हजुर हजुर। अनि त्यसमा राम्रो हिट पनि भएको थियो फिल्म, त्यसमा एउटा सम्झिन लायकको कुरो चाहिँ के छ भने, अब अहिले मान्छेलाई चाहिँ ठुलो कुरो गर्यो भन्ने चाहिँ हुन्छ होइन, त्यतिखेर यो सडक यता बन्नु, उतापट्टि डर, हिन्दी बम्बैया फिल्ममा चाहिँ डर भन्नेमा शाहरुख खानको फिल्म हो, ए हजुर, त्यहाँ पनि उसको नेगेटिभ रोल रहेछ, हजुर हजुर, डर त्यही के किरण भन्ने छ नि एउटा, के त्यो एकदम अर्कै किसिमको टाइपको, अनि यताको पनि राम्रो भयो, सडक पनि राम्रो भयो, उताको त्यो पनि हिट भयो कि, हजुर। त्यतिखेर धेरैजना प्रड्युसर, धेरैजना डाइरेक्टर मसँग कन्सल्ट गर्न थाले राम्रो भएको कारणले, त्यसमा राजेश हमालजी पनि हुनुहुन्छ, सरोज खनालजी पनि हुनुहुन्छ, सुनिल थापा पनि हुनुहुन्छ होइन,
मल्टी स्टार कास्ट हो त्यो फिल्म सडक भन्ने होइन यता बसु दिदी पनि हुनुहुन्छ वसुन्धरा भुषाल क्रिस्टी मैनाली हिरोइन होइन यो सबै हो राम्रो चल्या पनि हो राम्रो बनेको पनि हो है डाइरेक्सन गर्नुभएको थियो तीर्थ थापा हजुरले तर पछि दे चल्यो भने कता कता चल्यो पछि प्रड्युसर प्रड्युसरको चाहिँ विवाद भयो विवादमा त्यो आधा आधा भयो अरे कुन बक्स कसले लग्यो अरे कुन बक्स कसले लग्यो अरे भनेपछि युट्युबमा पनि छैन त्यस्तो फिल्म चाहिँ युट्युबमा राख्नु पर्थ्यो भन्ने कुरा हो अहिले त्यो चाहिँ सुरक्षित छैन कतै छैन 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 हेर्न पनि पाइँदैन पाइँदैन त्यो हो त्यसमा राम्रो रोल भयो हिरो नै भयो त्यसपछि प्रियसीमा हिरो गरेँ अब त्यसको पनि कथा छ भन्दा हुन्छ लामो होइन प्रियसीमा पनि कस्तो भयो भने हाम्रो एकजना किरण प्रतापजी केसी भनेको हाम्रो राजेश हमालजीको सानीमाको छोरा अरे उहाँ इन्जिनियर रसाबाट कता इन्जिनियर पढेर आउनुभएको उहाँलाई पनि हिरो हुने रहर भयो यता राजेश हमाल हिट भइराखेको अनि उहाँलाई हिरो हुने रहर लागेर हिरो बन्ने भयो बनाउने भयो उहाँका मामाले दीपक रायमाझीले बनाउने हुनुभयो उसलाई ऊ र म दुईवटा हिरो लिएर उहाँको हिरोइन उहाँको पनि पहिलो फिल्म मेलिना मानन्दरको पनि पहिलो फिल्म उहाँको हिरोइन मेलिना मानन्दर मेरो हिरोइन बिना बिना बस्नेत अथवा बिना बुढा थियो कि बिना बस्नेत भन्छ नि हो उहाँ कसो भयो भने अब त्यतिखेर बम्बईबाट चाहिँ फाइट डाइरेक्टरहरू ल्याउने चलन कुनै कुनै के स्पेसियलिस्टहरू चाहिँ बम्बईबाट ल्याउने चलन थियो नेपालमा थिएनन् होइन अथवा थिए भने पनि बिजी हुन्थे भने पनि जे होस् अर्को आउँथे बम्बईबाट आएको थियो फाइट डाइरेक्टर बिर्से नाम अब म त फौजी मान्छे म त जे पनि गर्ने स्टन्टदेखि लिएर अब ऊ बिचरा अब इन्जिनियर मान्छे कहिले नगरे ऊ चाहिँ अलिक नसक्ने डराउने गर भने कुरो नगर्ने भनेपछि सबै थोक मलाई गरायो क्या उसले बम्बईको फाइट डाइरेक्टरले यसो गर्यो उसो गर्यो अब हाम्रो दीपकजी बितेर जानुभयो बिचरा होइन एडिटिङ टेबलमा हेर्नुहुँदो रहेछ सबै मलाई देख्नुहुँदो रहेछ मैले त मेरो भान्जाको लागि पो बनाएको त फिल्म कहाँ यो कृष्ण शिवाकोटीको लागि भन्नुहुँदो रहेछ यो यताको सिन पनि काट्या छ उताको सिन पनि काट्या अलिक राम्रो म हाइलाइट हुने खालको सिनहरू पनि चाहिँ नराख्ने हुँदाहुँदै अब कृष्ण शिवाकोटीलाई मारिदिनु पर्यो त्यसो भयो भनेर रिसुट भयो फेरि रिसुट भयो अनि मार्दाखेरि बिना बुढा थोकी र सुशीला रायमाझी बिना बुढा थोकीको आमा हो क्या अरे सायद त्यसमा उहाँहरूलाई म बम पड्किराख्या हुन्छ अब सुनिल थापा त त्यस्तै डेन्जर भिलेन न हो बम पड्किराखेर त्यो बमको बिचमा गएर मैले उहाँहरूलाई बचाउँछु अनि मलाई बम लागेर मर्ने भयो त्यो सेकेन्ड सुट है फेरि यो मार्नु पर्यो कृष्ण शिवाकोटीलाई भनेपछि डाइरेक्टर साहबले पछि बिचमै आयो त्यो कथा बिचमै आयो यो कृष्ण शिवाकोटीलाई बनायो होइन हिट बनाउने होइन मेरो भान्जाको लागि बनेको भने मेरो भान्जा हिट हुनु पर्यो भन्ने कुरो फेरि हेर्नु भएछ एडिटिङ टेबलमा मरेपछि त झन् हिट हुने भयो मान्छे बचाएर बम लागेर मरेपछि त त्यो त सम्पत्ति सबै आउने भयो नि त हट यो पनि भएन भनेर अनि तेस्रोचोटि सुटिङमा चाहिँ लास्टमा सबैजना ग्यादरिङ गरेर क्यामेरातिर हेरेर मुसुक्क मुस्क आएपछि त्यो फोटो खिच्न बिहा जस्तो गरेपछि एन्ड भएको छ अब पछि फिल्म हेर्दाखेरि कृष्ण शिवाकोटी हिरो हो त्यहाँको कहाँबाट आयो कहाँ जान्छ बिचबिचमा फुत्त निक्लिन्छ आउँछ जान्छ त्यस्तो है अनि अर्को मलाई मन परेको फिल्म चाहिँ राम्रो लागेको म आफू खेलेको चाहिँ शहीद भन्ने छ शहीद विजय बस्नेतले डाइरेक्सन गरेको छ शहीद सालतिरको हजुर यो चलचित्र कति बेलाको यो माओवादी द्वन्द्व पछाडिको हुनुपर्छ मेरो विचारमा दिलीप रायबाजी छ हिरो नयाँ नै हो नयाँ भन्दा पनि अब त पुरानो भयो नयाँ धेरै पुरानो मान्न सकिँदैन जे होस् माओवादी नै कथा छ उसो भए त्यो चाहिँ अलिकति आधुनिक जमानाकै भएन भयो होइन यसो रहेछ अलिकति सेम्फेती राख्ने मान्छेहरूले बनाएपछि चाहिँ माओवादी चाहिँ कसरी बढ्यो कसरी माओवादी युद्ध भयो भन्ने कुरालाई अलिकति हाइलाइट बनायो मतलब राज्यतर्फको शोषणले गर्दा दबाको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको है भन्ने किसिमको कथा चाहिँ हो गरिबीको कारण गरिबी त छँदैछ तर पनि सोझा साझा मान्छेलाई पनि जबरजस्ती राज्यतर्फबाट चाहिँ दमन भएको कारण दमन भएको कारणले पनि मान्छे चाहिँ यसरी जबरजस्ती पनि लागेका छन् है
माओवादी बने भन्ने किसिमको कथा छ त्यो त्यसमा मेरो नेगेटिभै हो पुलिसको तर मलाई पनि मन परेको के नेगेटिभ भइकन पनि मलाई पनि मन पर्यो केही चाहिँ यथार्थको नजिक भएको यहाँले पाउनुभयो त्यो यथार्थको नजिक त छँदैछ होइन तर धेरै त्यो भने नै जस्तो पनि होइन तर यथार्थ नजिक त के भने माओवादी द्वन्द बढ्नु माओवादी हुनु धेरैमा त अलिकति दमन नै हो राज्यतिरको राज्यको जुन किनभने मलाई नै थाहा छ नि कार्यक्रमले गर्दा होइन सुरु सुरुमा त घर त्यो बिचरा केट लोग्ने मान्छेलाई देख्यो भने माओवादी भनेर मारिदिया छ आर्मी केटाकेटीलाई देख्नु हुँदैन चाहिने नचाहिने काम कुरो गरिदिया छ सर्चको नाममा घरमा सर्चको नाममा धन सम्पत्ति लुटिदिया छ घरहरू चलाएको घर सम् लुटिदिया छ सुन चाँदीहरू लुटिदिया छ सम्पत्ति लुटिदिया छ भएन केही पाएन भने चाहिँ कुखुराको अन्डा पनि गोजीमा हालेर निक्लिया छन् यो त राम्रो कुरो भएन नि अब यसले त तपाईँ हामी सोझो मान्छे पनि त यसलाई त ठिक गर्छु म जसरी पनि भन्ने त हुन्छ नि रिभेन्स लिने त मान्छेमा त एउटा इगो त हुन्छ नि इगो आउँछ त्यो इगो कतिले दबाएर राख्छन् बदलाभाव चाहिँ कसैले देखाउँछ कतिले देखाउनु पर्ने अवस्था आयो होइन सबैले चाहिँ अनि भएपछि त छोरी चेली भन्न पाएन छोरी चेली भन्न पाएन होइन यसो गर्छु कि मारिदिन्छु होइन भने यसो गर भन्ने अवस्था त्यो धेरै कुरा छ होइन त यता पनि ठिक छैन उता पनि ठिक छैन यो दुवै पक्ष ठिक होइन गल्ती कमजोरी चाहिँ दुवैतर्फबाट भयो दुवैतर्फ हो नि अब यति सानो यस्तो स्वर्ग जस्तो देश छ हाम्रो होइन यस्तो स्वर्ग जस्तो यति छ भने समावेशी भएर मिलेर कति मजाले मिलेर स्वर्ग बनाउन सकिन्न यति कुरो गर्न नसकेर हेर्नु त मेलम्चीको पानी कति वर्ष भयो खाली कमिसन खाएको छ खाली कमिसन खाएको छ जो कालो सूचीमा परेका छ जो ठेकदार उसकै घरमा गएर बसेका छन् अनि उसलाई कारवाही नगर भनेर चाहिँ मतलब विभिन्न म हेर्छु क्या विश्लेषकहरू अब यिनीहरूले सम्पत्ति चप्पल लाएर फाटेको चप्पल लाएर आएका मान्छे जो पनि हो नेता अहिले जो पनि महलमा बसेका छन् नि फाटेको चप्पल लाएर आएका छन् कोही कबाडीको काम गरेर आएका छन् कोही के भएर आएका छन् आज अब यिनीहरूले जुन अरबौँ कमाएको छ नि यिनीहरूले अब देश बनाउने होइन कि त्यो आफ्नो सम्पत्ति कसरी चाहिँ संरक्षण गर्ने कानुन के अरे कानुन होइन कानुन संशोधन गरेर हुन्छ कि संविधान संशोधन गरेर हुन्छ कि आफ्नो मान्छे चाहिँ कारवाही गर्ने ठाउँमा आफ्नो मान्छे ल्याएर हुन्छ कि नत्र 15 नम्बर र 7 नम्बर र 10 नम्बरमा भएको मान्छेलाई आइजिपी बनाउँछु भनेर चाहिँ कोही मान्छे हड्डी के अरे लिट्टो कस्छ त सिस्टममा आउने कुरो त सिस्टममा आउँछ नि एउटा सङ्गठनको एउटा संस्थाको नियम कानुन हुन्छ मान्छेले म माथि पुग्छु भनेर पैसाको लोभ लालच नगरिकन काम गरेर आएको हुन्छ इमान्दारी साथ काम गरे आउँछ त्यहाँ चाहिँ लास्टमा पैसै खोज्ने छ के अरे ब्रिफकेसै खोज्ने त अनि यी यस्ता कुराले हो द्वन्द निम्तिने द्वन्द निम्त्याउने मान्छेलाई असन्तुष्टि पैदा हुने मान्छेले प्रतिशोधको भावना लिने आज यी कुरा किन भनिरहेको छु भने मलाई पनि त चित्त नबुझेर भने हो नि त खाना त खाइरहेको छु दुई चार खाएर बसेको छु चुप्प लागेर सिताए त हुन्छ सुते त हुन्छ नि तर बनाउन सक्ने गर्न सक्ने यति सानो देश सानोलाई स्वर्ग बनाउन सक्ने पनि किन गर्दैनन् के को लोभ हो किन लोभ हो यति मात्रै हो उही शिशुपालले चाहिँ सय कृष्णले भने हुन्छ अरे नि त म सय गल्ती यसलाई माफी दिन्छु भनेर चाहिँ भने हुन्छ अरे अनि सय हुन्जेल उसले जेसुकै भने पनि मुखमै थुके पनि केही भनेन तर गन्दै गए यतिवटा भयो सय पुगेपछि चाट चाहिँ काटेर मारिदिए नि त कृष्णले होइन हो यो यस्तै हो यो भरिँदै जान्छ घडा भरिँदै जान्छ पाउनेले पाइराखेका छन् के अरे सजाय पाइराखेका छन् तर यिनीहरूले बाहिर नदेखाउनु बेग्लै कुरा हो तर यिनीहरूले सजाय चाहिँ पाइराखेका छन् सजाय प्रकृतिले पनि दिन्छ भन्ने नै हो प्रकृतिले दिइराखेको पनि छ आफ्नो के भन्नु अब शरीरले पनि दिइराखेका छिमेकीले पनि दिइराखेका छ यो पाउँछ यो ढिलो चाँडो मात्रै हो तर पाइ पनि राखेका छ हामीलाई थाहा नभएको तर उनीहरूलाई थाहा छ नि हो हामी यो चलचित्रकै कुरा गरिरहेका थियौँ यहाँले चाहिँ सबैभन्दा आफ्नो जीवनकालमै सबैभन्दा राम्रो लागेको आफूले चाहिँ अभिनय गरेकोमा चाहिँ एकदमै सन्तुष्ट भएको चाहिँ त्यो चलचित्र चाहिँ कुन रह्यो यहाँको त्यस्तो त सन्तुष्ट त किन हुन्थ्यो र सन्तुष्ट भए त खेल्नै छोडिहालिन्छ होइन हजुर अझ योभन्दा बेटर गरिन्छ अझ बेटर भए हुन्थ्यो भन्ने त छँदैछ तर अहिले मैले लिएँ नाम यिनीहरू फिल्महरू राम्रै हुन् मैले भने नि शहीद भयो
सडक भयो बलिदान बलिदान भयो होइन हजुर हजुर अहिले पछिल्ला चाहिँ यो छक्का पन्जा तिनमा पनि यहाँले चाहिँ गर्नुभएको छ छक्का पन्जा टिममा हो एउटा दुईटा त्यो वडा नम्बर छमा छुटेँ म हजुर हजुर अनि छमा छपकमा छुटेँ होइन भने दीपक दिपाहरूले मलाई सौदिलो रोल छ भने उनीहरूले सम्झिन्छन् अथवा त्यो ग्रुपमा छौँ हामीले अब स्थित सत्य हामीले स्टार्टिङदेखि नै गरे हो हामीले मतलब त्यही टिम हो हाम्रो होइन अब त्यही हो टेलिश्रृङ्खलाहरूमा चाहिँ यहाँको चाहिँ सबैभन्दा अब सुरुवाती चरणको त त्यो हुँदै भयो यहाँ चाहिँ प्रहरीको कुरा प्रहरी अनुरोधको कुरा अनि त्यसै गरी पछिल्ला चाहिँ हास्य व्यङ्ग्य जुन श्रृङ्खलाहरू थिए टेलिश्रृङ्खलाहरू त्यसमध्येको सबैभन्दा चाहिँ यहाँको रोल अलि दमदार भएको चाहिँ आफूलाई पनि एउटा चित्त बुझ्दो भएको चाहिँ कुन लाग्यो तितो सत्य नै हो नि त्यो सत्य नै हो गर्न चाहिँ मैले जस्तो हरिवंशजी मदन दाईहरूसँग पनि गरेँ सन्तोष पन्तसँग पनि गरेँ तर त्यसमा चाहिँ कस्तो भने कन्टिन्यू कलाकार भएर होइन कि गेस्ट आर्टिस्ट जस्तो भएर कुनै कुनै एपिसोडमा गरियो तर कुनै पनि मेरो सामाजिक सिरियल पनि र यो हास्य व्यङ्ग्य पनि कुनै पनि छ जस्तो भद्रगोलमा गरेँ यही हाम्रो पाँडे जिग्रीहरूसँग पनि गरेँ मैले होइन अनि यी सबैमा गर्दै गएँ मेरी बासैमा गरेँ जस्तो धुर्मुसहरूसँग गरेँ मैले कोहीसँग धुर्मुस माग्नेहरूसँग कसैसँग मैले छोडेको छैन तर अब मलाई चिनाउने भनेको त तितो सत्यको इन्सपेक्टर कृष्ण अपराधीलाई अचार पिसे डाइलग हो त त्यही त नाम के अरे कृष्ण हो मेरो नाम इन्सपेक्टर कृष्ण अपराधीलाई अचार पिसे चाहिँ पिस्ने भने त यो त मान्छेको कसरी आउँछ खास चाहिँ अलिकति अहिले त्यो भाव झल्कन मिल्छ होइन यस्तो हो डाइलग चाहिँ यही भइगयो तर के हो भने त्यो प्रायः जसो त दीपक नै आउँथ्यो अपराधी भएर मेरो अगाडि जसरी अहिले यो हल्का रमाइलोमा बल्छी मेरो कोप भाजनको शिकार हुन्छ नि त्यतिखेर चाहिँ मेरो कोप भाजनको शिकार धेरै हुने भने दीपक हो दीपक आयो अनि चाहिँ एकदम एकैचोटि रिसाउने चाहिँ इन्सपेक्टर किच्ने अचार पिसे चाहिँ पिस्ने भन्ने अब यसले मारलायो भनेपछि खिसिक्क हाँस्ने के खिसिक्क हाँस्ने त्यो यति हिट हो नि त्यो डाइलग बच्चादेखि बुढाबुढीसम्मको जिब्रामा झुन्ड्यो त्यो डाइलग भनेपछि त्यो तितो सत्य त छँदैछ बिचमा त्यो ऊ जस्तो भएर के अरे खिचडी जस्तो त धेरै खेलियो होइन सामाजिक तर कस्तो हुन्छ भने त्यो सामाजिक सिरियलहरूको चाहिँ नाम आउँदो रहन्छ क्या अब त्यसपछि अब बिचमा खेल्दा खेल्दै गएर अहिले हल्का रमाइलोमा कन्टिन्यू खेलिरहेको छु अब यसमा अहिले अहिले हल्का रमाइलोकोले मार्केट लिएको छ अनि कृष्णको जुन डाइलग छ त्यो चाहिँ इन्सपेक्टरको त्यसलाई चाहिँ अलिकति उसै गरी भन्न मिल्छ सकिन्छ होइन अब यही त हो नि के त्यो मान्छेलाई त्यो दिमागमा आइहाल्छ नि त दिमागमा आइहाल्छ नि त्यही त इन्सपेक्टर कृष्ण कृष्ण हो मेरो नाम इन्सपेक्टर कृष्ण अपराधीलाई अचार पिसे झैँ पिस्ने गरे यो थियो नि यसले जसरी चाहिँ यहाँको त्यो अभिनयमा एकदमै कडा छुच्चो भनेदेखि वास्तविकता कस्तो हुनुहुन्छ यहाँ चाहिँ वास्तवमा त म नहाँसी बोल्दै जान्दिनँ मलाई प्रायः सबै साथीहरूले भन्छन् तपाईँ आएपछि तपाईँलाई देखेपछि आनन्द लाग्छ जतिखेर पनि हँसिलो अनुहार जतिखेर पनि हँसिलो अनुहार देखिन्छ त्यसकारण हामी केही गरी टेन्सन लिएर आएको छौँ भने तपाईँलाई देखेपछि आनन्द आउँछ भनेर भन्छन् साथीहरू मैले मेरो ट्रेनिङमा पनि मैले धेरै दुःख पाएँ गुरुबाबुहरूको हातबाट हँसिलो अनुहार भएको भएर त्यो हँसिलो अनुहार नहुनु पर्दो रहेछ क्या पुलिसमा ट्रेनिङमा होला सायद होइन अलिकति रुखौँ जतिखेर पनि हुनुपर्ने होला अब म अब संस् मान्छेको जस्तो सङ्गत हुन्छ स्वभाव त्यस्तै हुने हो नि त होइन अब म सानैदेखि हँसिलो हाँस्ने हाँसिरहने नहाँसी बोल्नै नजान्ने म मान्छे त्यो ट्रेनिङमा नहाँस्न सकिन्छ होला त हाँसी हँसिलो अनुहार आदत त उतिखेरि जाने कुरा पनि होइन जाँदैन फेरि अनुहार हँसिलो हो हँसिलो भइसकेपछि त्यो गुरुबाहरूलाई के लाग्दो रहेछ भने यसले हामीलाई जिस्काइरहेछ खिसी गरिरहेछ टेरेन खिसी गरिरहेछ भने जस्तो हुँदो रहेछ कि सजाय दिइहाल्ने सजाय गर्यो सजाय त फेरि गरिहाल्ने आफू पनि होइन त्यसपछि फेरि उठ्यो अनुहार त उही त हो नि फेरि हँसिलो नै हो नि अनि यस यी कारणले गर्दाखेरि त्यस कारण म बाहिर चाहिँ
सबैले मलाई अब हसिलो नै भन्छन्। मलाई अहिलेसम्म मलाई मेरो मलाई के लाग्छ भने मैले 30 वर्ष जागिर खाएँ पुलिसको, त्योभन्दा अगाडि दुई अढाई वर्ष ब्याङ्कमा खाएँ, त्यसपछि पढेँ खेलकुदमा। मलाई आजसम्म म रिसाएको अब कहिलेकाहीँ रिसाएको त फेरि नदेखेको हुँदैन, कहिलेकाहीँ त त्यो सिचुएसनल रिस चाहिँ उठ्छ कहिलेकाहीँ, किनभने रिसाउनु पर्ने कारण पनि हुन्छ, रिसाएको देखेकै छैन भन्न त मिलेन, तर मलाई मुड अफ चाहिँ कसैले कहिले पनि देखेनन्। म घरमा आउँदा पनि फ्रेस भएर आउँथेँ, 24 घन्टा खटिएर घरमा आउँदा पनि म तलैदेखि फ्रेस भएर आउँथेँ। घरबाट अफिस जाँदा होस् काहीँ पनि जाँदा होस् म फ्रेसै भएर जान्छु। घरको बोद्रेसन अथवा घरमा मान्छेले पाएका बोद्रेसनहरू बाहिर देखाउने ओर्ने मैले त पाउन चाहिँ पाएको होइन, कहिले पनि मैले घरको बोद्रेसन घरको टेन्सन मैले कहिले पाइनँ, किनभने मान्छेको इच्छा र आकाङ्क्षा सीमित हो भने नि त्यो मान्छे टेन्सन हुँदैन क्या। त्यस कारण ठुलो इच्छा आकाङ्क्षै कहिले केही थिएन, त्यस कारण अनि म जहिले पनि फ्रेस नै हुन्छु, फ्रेस नै छु। अलिकति यो खेलको कुरा गरौँ, खेलकुद क्षेत्रको यहाँको चाहिँ विभिन्न मेडलहरू पनि जित्नु भएको छ। मैले म खेल्न त सबै खेल्छु, म कलेज पढ्दाखेरि म फुटबलमा नेसनल गेम त होइन कलेज स्तरको गेम खेलेँ फुटबल, अनि नेसनल गेम खेलेँ कबड्डी, नेसनल गेम खेलेँ टेबल टेनिस टिटी, मेचीबाट मैले रिप्रेजेन्ट गरेको छु, दुई साल गरेको छु मैले टेबल टेनिस, कबड्डी 1 साल गरेँ, राजबिराजमा भएको थियो त्यतिखेर नेसनल गेम होइन, अनि अब भलिबल त खेल्ने कुरो भइगयो, पाहाडमा बसिन्जेल त अरू गेमै हुँदैन थियो, फुटबलको ठाउँै हुँदैन हुँदैन थियो, भलिबल खेलिन्थ्यो। अनि अब पुलिसमा आइसकेपछि चाहिँ ब्याडमिन्टन खेल्नुपर्छ भन्ने कुरा हो, अनि ब्याडमिन्टन सुरुवात गरेँ हुँदाहुँदै 2-3 चोटि जस्तो त नेपाल च्याम्पियनमा यो उसमा भेटरान्समा एउटा 35+ एउटा 45+ दुईचोटि 45+ भएँ क्यार होइन, राष्ट्रिय गेमै ओपन ब्याडमिन्टन भनेपछि त नेसनल वाइज भएँ, अरू थर्ड त थुप्रोचोटि भएँ, सेकेन्ड चाहिँ कुनै पनि कहिले पनि भएन, कि थर्ड कि पहिलो सेकेन्ड चाहिँ म ब्याडमिन्टनमा भइनँ। अनि त्यसले गर्दाखेरि यो स्पोर्ट्सम्यान स्पिरिट भएर पनि होला, अलिकति फुर्तिलो अलिकति हँसिलो, जहाँ गएर पनि भिज्न सक्ने, आलु भन्छ नि आलुको तरकारी आलु जेमा पनि मिल्ने हुन्छ नि, आलु प्याजहरू हाल्ने भन्ने भन्छ नि, हो त्यस्तो हो जस्तो लाग्छ मलाई। उसमा खेलमा पनि यहाँको धेरै रुचि हो खेलमा, त्यही मैले अघि नै भने नि खेल पढ्नतिर भन्दा ज्यादा खेलतिर थियो र त, पुलिसमा गएँ त म होइन, मेरो बुवालाई जहिले चिन्ता हुन्थ्यो, बिचरा अब ब्याङ्कको म्यानेजर हुनुहुन्थ्यो, 2 छोराहरू चाहिँ को चिन्ता छैन मलाई, जेठो र कान्छोको पढाइमा राम्रो छन्, यसले चाहिँ दुःख पाउँछ होला यो मेरो माइलो छोराले भन्ने जहिले चिन्ता गर्नुहुन्थ्यो। भरे बुवाहरूको प्यारो त अब सबै हुन्छन्, तर उनीहरूले गर्व गर्न लायकको छोरो चाहिँ मै भएँ क्या, जसको चिन्ता थियो। त्यस कारण अब बुवाहरू बुवाआमाहरू बुढेसकालमा बिरामी हुँदा मैसँग बस्न किन चाहनुहुन्थ्यो भने, यसले मर्न दिँदैन, यसले डक्टरहरू पनि चिनिया छ, यसको एक फोनमा चाहिँ डक्टरहरू आउँछन् या दबाई पाइन्छ, यसले बाहिर गएर दबाई ल्याउँछ भन्ने त्यो किसिमको विश्वास बुवासँग थियो। बुवा पनि अब बित्नुभयो 61 सालमा, अहिले मुवासँग म बसिरहेको छु, रमाइलो छ त्यही हो। अब आमा बुवाको सेवा गर्दाखेरिको जस्तो आनन्द त फेरि केहीमा आउँदो रहन्छ। अब यो मान्छेले आफ्नो हेर्ने दृष्टिकोण हो, कतिले यसलाई गाँडोको रूपमा लिन्छन् तर त्यो भोलि नभइसकेपछि टाउको बजार्ने र थक्क थक्क गर्नुबाहेक केही पाउँदैन। त्यस कारण मेरो चाहिँ के छ सिद्धान्त भने, जति सेवा गर्नु छ जति जे गर्नु छ बाँचिन्जेल गर्ने, बरु मरिसकेपछि बरु केही नगरौँ न, मरेपछि त डुमै राजा भन्छ नि, को कहाँ गयो कहाँ गयो होइन, मरेपछिको त अर्थै छैन नि, मरिसकेपछि चाहिँ पिण्ड रे यत्रो पिण्ड अलिक ठुलो पिण्डले अनि अझ धेर घिउ हालेको रे होइन, अनि कोनि के रे पाउँछन् रे सिधै पाउँछन् रे, बाँचुन्जेल चाहिँ मुखमा पुर्याउनु छैन, मरिसकेपछि सिधै पाउँछन् भनेर हालेको के अर्थ हुन्छ, त्यो सबै बाहुनको खल्तीमा जाने तसर्थ मर्नुपछि गर्नुको कुनै औचित्य म चाहिँ देख्दिनँ। जति गर्नु छ जीवितमा गएर जीवित देवी देवता भन्छौँ। हिजो हामीलाई 9 महिना आमा यस्तो चिज हो अरे, 9 महिना गर्भमा राख्नुहुन्छ अरे, पेटमा राख्नुहुन्छ अरे, जन्मिसकेपछि 3 वर्षसम्म आफ्नो आर्म्समा बोकेर आफ्नो आर्म्समा राख्नुहुन्छ अरे, त्यसपछि जिन्दगीभर चाहिँ
आफ्नो मुटुमा राख्नुहुन्छ अरे आमा त्यस्तो चिज हो अरे आमा बाउ भनौँ न बाउ बाउ चाहिँ कस्तो हो अरे भने निमको पेड अरे के तितो हुन्छ खाँदा तर त्यसले शीतलता दिन्छ औषधि हुन्छ त्यसले शीतलता दिन्छ अरे बाउ त्यस्तो आमा त्यस्तो अरे तर त्यो कुरो बुझ्नलाई दिमाग चाहिन्छ संस्कार चाहिन्छ सङ्गत चाहिन्छ एकदमै अनि यहाँको अलिकति यो वर्तमान राजनीतिक अवस्था हेर्दाखेरि यहाँलाई चाहिँ कस्तो महसुस हुन्छ कस्तो सोच आउँछ यहाँको दिमागमा यो त नि यो त राजनीतिक अवस्था भनेर राजनीति को नाममा बदनाम भयो के यो त राजनीति नै होइन यो त चोर डाका लुटेराहरूको चाहिँ लुट्न पाउने र लुटेको चिज भागबण्डामा नमिलेका कुरा हुन् राजनीति राजनेता भनेको त राजनीतिको जस्तै छैन मैले अघि नै भनिसकेँ नि राजनीति गर्ने राजनेता भने कस्ता हुन्छन् भनेर बिपीले बिपी अब काङ्ग्रेस हुन् बिपीले के भनेका छन् थाहा छ यो देशमा राजतन्त्र रहेन भने यो देश पनि रहन्न भनेका रहेछन् त्यतिखेर त्यसै भने होला नि त के अरे मेलमिलापको राजनीति बरु म मेरो देशमा गएर थुनिन तयार छु म भारतको अगाडि भारतले त मिल नेपाल हामीसँग हामी तुरुन्तै ल्याउँछौँ भन्दाखेरि यो हुन सक्दैन भनेर उनी बरु मलाई राजाले थुनुन् यो देश यो नेपाल देश चाहिँ इन्डियासँग मिल्नु हुँदैन भनेर आँखा मान्छे हुन् बरु यो देशको शासन तैँले गर इन्डियामा मिलाउ भन्ने कुरा उनीहरूले गरे भन्दाखेरि उड्न मानेर बरु राजाको जेलमा पर्न तयार छु भने पछि उनले गर्दै जाँदा उनले एउटा राम्रो बाणी पनि छ उनको राजतन्त्र रहेन भने यो देश पनि रहन्न भनेका छन् होइन त्यस्तै अब देखिएन बिचरा शासन गरेका कुरो त देखिएन मदन भण्डारीका कुरा तर उनको सोच पनि राम्रो थियो पुष्पलालका कुरा भए अब यी चारजना शहीदहरूले पनि त देशकै लागि मरिमेट्याउ नि स्वार्थका लागि त होइन नि होइन भने तँलाई मन्त्री दिन्छु तँलाई यसो गर्छु माफी माग भनेकै त हो नि आफ्नो ज्यान उनीहरूको प्यारो गरेको भए पैसा प्यारो मानेको भए त उनीहरू माफी माग्थे आउँथे शहीद बन्नै पर्दैन शहीद पनि बन्नै पर्दैन देशको बागडोर आफ्नो हातमा सम्हाल्थे मुख्य मान्छे नै बनेर बस्थे बन्थे धनी हुन्थे तर आज उनीहरूलाई बुझ्नुको सट्टा त घृणा गर्थे नि त यिनीहरूले किन बुझेका छैनन् कि यिनीहरूलाई त चारजना मान्छे अघि पछि लाग्दैमा ती जो अघि पछि लागेका छन् ती पनि स्वार्थले वशीभूत भएर लागेका छन् होइन अब यिनीहरूले त यो कुरो बुझ्नुपर्ने नि मान्छेले त कमसेकम हृदयदेखि पुजुन्न हृदयदेखि वा वा भनौँ त्यो छैन अगाडि मलाई त भाइ मलाई त नमस्ते पनि म गर्दिनँ अगाडि पर्दा के तिनीहरूको हैसियत नमस्ते गर्ने हैसियत के के देखेर हामीले नमस्ते गर्ने नमस्ते गर्नलाई त कर्म गर्नु पर्यो उनीहरूले राम्रो कर्म गर्यो भने नमस्ते गर भन्नु पर्दैन आफसे आफै हृदयबाट निक्लिन्छ होइन घृणा गरेर चाहिँ उताबाट आउँदैछ भने यता फर्किनु पर्ने अवस्था सिर्जना त यिनीहरूले गरे नि मैले अघि नै भने नि ली क्विन भयो सिङ्गापुरका माथिर मोहम्मद भए महात्मा गान्धी भए यिनीहरूको नाम त मैले अघि लिएँ नि नेता भने त्यस्तो जस्तो अब ज्ञानेन्द्र राजाको कुरा गरौँ ज्ञानेन्द्र राजा भए नि यिनले बुद्धि भएका भए यिनका आउने बित्तिकै मेरो सम्पत्ति राष्ट्रलाई भनेको भए यिनलाई कसैले हटाउन सक्थ्यो के गरे 62 करोड बनाए आफ्नो तलाउ है दाजु र भाउजूका सम्पत्ति कहाँ कहाँ छन् खोज्न थाले अनि आरएनएसी प्लेन लिएर चाहिँ युगान्डा इथियोपिया इन अनि यिनलाई राजा भनेर दोहोऱ्याएर ल्याउनु अथवा भोलि चाहिँ राज संस्था चाहिन्छ यो मेरो दिलबाट निक्लिएको कुरो राज संस्था चाहिन्छ जसरी बिपीले भने नि राजतन्त्र बिनाको नेपाल र देश रहँदैन भनेर राज संस्था चाहिन्छ तर ज्ञानेन्द्र हुनुपर्छ भन्नेमा होइन क्या एउटा अभिभावक हुने एउटा संस्था चाहिँ चाहियो भोलि अर्को हुनसक्ला अब ज्ञानेन्द्र र ज्ञानेन्द्रको छोरा पनि त्यस्तै भइगए देखिहालियो होइन एउटा आचरण राम्रो भएको आचरण राम्रो भएका कोही भएन तर संस्था चाहियो र त्यो संस्थामा कसलाई ल्याउने भन्ने चाहिँ विचार विमर्श गर्नुपर्छ होइन जनताले चाहिँ छान्न पाउने अधिकार पनि हुन सक्छ होइन अब माधव नेपाल चर्चमा चाहिँ उनी चाहिँ होली वाइन खाएर चाहिँ चर्चको काममा चाहिँ 25 वर्षदेखि छन् अरे 25 वर्षदेखि उनी लागेका छन् अरे क्रिस्चियनको चाहिँ कार्यमा यस्तो अनि यस्ताले अनि यो देश
अनि यस्तालाई नेता मानेर हामी पछि लाग्नुपर्ने, हामीले नमस्ते गर्नुपर्ने, हामी झुक्नुपर्ने अनि यसलाई राजनेता मान्नुपर्ने। मैले भन्न अब त सुध्रिने त्यो सम्भावना छ के? सुध्रिनु भयो अहिलेसम्म नसुध्रिएको कुरा सुध्रिन्छन्। र अब दोस्रो पुस्ता पनि त्यस्तै रहेछन् भन्ने कुरो देखिएन। योगेश भट्टराई मन्त्री भएनन्, के गरे? घनश्याम भूषालले त्यत्रा चर्का भाषण गरेर नेताहरूकै अगाडि चाहिँ कमिसन खोरहरू बिहानदेखि बेलुकासम्म तपाईँहरूको घरमा लाइन लाग्छन् भनेर भाषण गरेको त सुन्यो त। यिनी मन्त्री भए त खोइ न मल पाए कृषकले, न बिचौलियालाई हटाउन सके। बिचरा कृषिबाट चाहिँ ल्याएका तरकारी खाद्य चिज न कृषकले राम्रो मोल पाए, न उपभोक्ताले सस्तोमा खान पाए, न उनीहरूले राम्रो मोल पाए। उनीहरूले मोल पाए भने त उनीहरू बिचरा दुःख गर्ने मान्छेले पाए भने नि, बिचौलिया जो चाहिँ यिनीहरूलाई कमिसन दिन्छन् नि, यिनीहरूकै घरमा मार्सी चामल खाएको त देखियो नि, होइन? उसमा यिनीहरू चाहिँ भन्नको लागि भनेर आफ्नो त्यो ठाउँमा चाहिँ आफू पनि लुट्न जानु पाउनुपर्छ भन्ने मात्रै कुरा, त्यो त देखिहाल्यो नि, देखिहाल्यो नि, मेरो पालो पनि आउनु पऱ्यो। हामी त यिनीहरू आयो भने त केही गर्छन् कि भन्ने थियो नि त, नामै काहीँ केही उच्चारणै काहीँ भएन। अनि पछि अहिले यो यिनीहरूको भागभन्डा नमिलेर चाहिँ हटिसकेपछि फेरि भाषण गर्न थाल्यो, क्रान्तिकारी भाषण गर्न थाल्यो। अब जनताले बुझ्दैनन् त यिनीहरूलाई, तेरो त देखियो औकात, तेरो चाहिँ पाइन पनि देखियो, औकात पनि देखियो, तेरो हैसियत पनि देखियो भनेर जनताले देखाएको छ नि। जनता त्यति बेकुप त छैन नेपाली जनता त, धेरै धेरै बुद्धिमान छन्, सचेत बन्दै पनि छन् अझ, होइन? सचेत त यिनीहरूले पारे के, सचेत बनाउँदैछन् यिनीहरूले नै पारे सचेत के, यिनीहरूको व्यवहारले, यिनीहरूको ठग प्रवृत्तिले, यिनीहरूको लुटेरा प्रवृत्तिले। एकदमै महत्त्वपूर्ण समय यहाँले चाहिँ हाम्रो सुनौलो टेलिभिजनको लागि दिनुभयो। हामीले चाहिँ यहाँका जीवन भोगाइहरू, यहाँका विचार, यहाँले आफ्नो चाहिँ जीवनकालमा गरेका विभिन्न कर्महरूको बारेमा चाहिँ समीक्षा, छोटो चर्चा, सम्झना गऱ्यौँ। यसको लागि धेरै धेरै आभारी धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसको लागि धन्यवाद भाइ। तर त्योभन्दा पनि मैले तपाईँलाई धन्यवाद दिनुपर्ने कारण चाहिँ यति एउटा मेरो इन्टरभ्यू लिन प्युठानदेखि तपाईँ आउनुभयो, यहाँ काठमाडौँ आउनुभयो, त्यसको लागि म हृदयदेखि नै तपाईँप्रति आभार छु। छन् अरू पनि छन् यहाँ लिने त, मैले म अब कति दिने, के दिनु, विषय नै केही छैन, होइन? तर जब तपाईँले प्युठानबाट फोन गरेर, म प्युठानमा छु, प्युठानदेखि तपाईँकै इन्टरभ्यू लिनको लागि आउनु, मैले पहिलाको एक दुईवटा इन्टरभ्यू हेर्दा मलाई राम्रो लाग्यो सर भन्नुभएको भएर मैले तपाईँलाई नाइ पनि भन्न सकिनँ र मैले तपाईँलाई टाइम पनि दिएँ र उहाँदेखि तपाईँलाई बोलाएँ। यसको लागि म एकदमै एकदमै हृदयदेखि मुरी मुरी आभार छु, होइन? अब कस्तो भयो, अब यसलाई अब कसरी प्रस्तुत गर्नुपर्छ, कति कुरा धेर पनि बोलियो होला, कति कुरो थोर पनि बोलियो होला, तर धेर चाहिँ बोलिया छैन। किन बोलिया छैन भने बरु कम बोलिया होला, किनभने आक्रोश यति छ नि, यो भित्र आगो यति बोल्या छ नि, यो सास फेर्दाखेरि यहाँको मुस्लो निक्लिनुपर्छ आगो, त्यति गुम्सिया छ रिस यहाँका नेता र कर्मचारी, यो ब्युरोक्राट्सहरूप्रति एक दुईवटा। तर अब कति निकाल्नु है, मैले भन्न थुक्नुलाई पनि थुक्को बेइज्जत हुने भयो क्या, यिनीहरूप्रति थुक्दाखेरि थुक्क भन्नु पनि थुक्को बेइज्जत हुने भयो, भनेपछि कति घृणा फैलाएका छन् त यिनीहरूले, खोइ त जनता र देशको लागि आनन्दले आज चाहिँ 70-80 चाहिँ के अरे ऊ लिएर हिँडेका छन् के, बडीगार्ड लिएर हिँडेका छन्। राम्रो काम गर्नेले बडीगार्ड लिएर हिँड्नुपर्छ भाइ, पर्छ, सुरक्षा त जनताले नै दिन्छन्। राम्रो काम गर्ने मान्छे छाती फुकाएर हिँडे भइगयो नि भने यिनीहरूलाई थाहा छ, यताबाट पनि कतैबाट पनि, किन जुत्ता चप्पल ल नमार्लान् रे, गोली नहाल्लान् रे, तर जुत्ता र चप्पललाई त यिनीहरूलाई बर्सिन्छ बर्सिन्छ, यो कुरो त यिनीहरूले बुझेको छन्। त्यसकारण राम्रो नेताहरू, ब्युरोक्राट्सहरू राम्रो काम गर्नुहोस्, आफ्नो सन्तानको भविष्य उज्जवलमाएर, कमिसन खाएर ठगेर होइन, मेहनतको कमाइ खानुहोस् र यस्तो बनाउनुहोस् यो देशलाई कि हामी सबैले कमाउने वातावरण बनाउनुहोस् न, तपाईँहरूले मात्रै होइन सबै जनताले पनि एउटा आर्थिक स्थिति एउटा मापदण्डभन्दा माथि आउने बनाउनुहोस्, अनि पो तपाईँहरूको जय जयकार हुन्छ, तपाईँहरूलाई मान्छन्, तपाईँहरूलाई पुज्छन्, तपाईँहरूको फोटो लाग्छन्। अहिले त टेलिभिजनमा आयो भने पनि चेन्ज गर्छन्, च्यानल चेन्ज गर्छन्, फोटो देखे भने पनि थुकेर हिँड्छन्। यस्तो स्थिति तपाईँहरूले नै बनाएको हो, प्लिज तपाईँहरूले छ समय छ, नेपाली भने यति सोझो र यति सरल जात हो, एउटा मात्रै राम्रो काम गर्नुभयो भने मान्छेले वाह वाह भन्छन्, पुराना तपाईँका अपराध बिर्सिन्छन्। त्यसकारण तपाईँहरू सम्झौता गर्दा पनि अपराधीलाई छुटाउने, मान्छे मार्नेलाई छुटाउने चाहिँ शर्त राखेर तपाईँहरू सम्झौता गर्नुहुन्छ, यो चाहिँ तपाईँहरूको गलत हो,
तपाईँहरूले अब के उद्देश्यले यी कुराहरू जेलमा परेका मान्छे मारेका मान्छेलाई चाहिँ निकाल अनि सम्झौता गर्छु भन्नुहुन्छ अथवा यस्तै अपराधिक क्रियाकलापका मान्छेहरू अथवा गर्नुहुन्छ अनि जनताले तपाईँहरूलाई घृणा गर्ने हुन्, यस्ता काम कदापि नगर्नुहोस्। कानुनले आफ्नो काम गर्दै जान्छ, प्रहरीले आफ्नो काम गर्दै जान्छ, समात्ने समातिन्छन्, अदालतमा जाने अदालतमा जान्छ, अदालतले सजाय सुनाउने अदालतले सजाय सुनाउँछन्। त्यतातिर ध्यान दिने होइन, जसले अपराध गर्छ त्यसले सजाय पाउँछ, अपराध नगर्नेले देश बनाएर बस्नु, देशको भलो गर्नुहोस्, जनताको भलो गर्नुहोस्, त्यही नै हो जिन्दगी भनेको, जीवन भनेको र राजनेता भनेको त्यही हो। हस् नमस्ते।